नमस्कार म ज्योतिषी कृष्ण भण्डारी दुई हजार एक्कासी सालको वार्षिक राशिफल यहाँलाई प्रस्तुत गर्नेछौँ बाह्रवटै राशिको सुरुमा मेष राशिका बारेमा कुराकानी गर्नेछौँ मेष राशि मेष राशिको लागि शनि केतु अनि बृहस्पतिले एकदमै राम्रो तपाईँलाई फल दिनेछन् दुई हजार एक्कासी सालमा भने यहाँ तपाईँको राहु चाहिँ एक्कासी सालमा खराब रहनेछ शैक्षिक सा। क्षेत्र के हुन्छ स्वास्थ्यको अवस्था कस्तो रहन्छ मान सम्मान कीर्ति अनि तपाईँले गर्नुभएका कर्मको फल तपाईँले कसरी प्राप्त गर्नुहुन्छ जग्गा जमिन किन्ने गाडी किन्ने विदेश जाने यस्ता योगहरू छन् कि छैनन् यी सबै कुरा तपाईँलाई बताउनेछौँ तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न लाइक गर्न सेयर गर्न भने नबिर्सिनुहोला है मेष राशिको लागि सामान्य स्वास्थ्यका कुरामा सुरुमा हामीले जोड दिने हो भने स्वास्थ्यमा अलिक विशेष ध्यान दिनुपर्ने खालको वर्ष देखिएको छ स्वास्थ्यको कारणले गर्दा मानसिक तनाव अथवा स्वास्थ्यको कारणले गर्दा कुनै ठुलो धनराशि खर्च हुने त्यसले मनमा पिर दिने त्यस्तो खालको वर्ष देखिएको छ शनि र केतु अनि बृहस्पति यहाँ तिनवटा ग्रह शुभ रहनाले धर्मको जागरण बढ्नेछ बोलीमा मिठास बढ्नेछ ससुरालीसँगको सम्बन्ध सप्रिनेछ कुनै ब्याङ्क ब्यालेन्सहरू तपाईँको रहनेछ त्यहाँ पैसा पनि तपाईँको थुप्रिने खालको वर्ष देखिएको छ विवाहको लागि अगाडि बढ्दै हुनुहुन्छ विवाहको लागि कुनै प्लानहरू गर्दै हुनुहुन्छ यो पनि तपाईँलाई राम्रो रहनेछ तपाईँले गरेका कतिपय नराम्रा कर्महरू पनि बोलीको कारणले गर्दा राम्रो भएर रा जानेछ यो शुभ किसिमको वर्ष देखिएको छ अर्को आफन्तसँग साझेदारीको काममा तपाईँले पर्याप्त लाभ प्राप्त गर्नुहुनेछ साझेदारीमा कुनै पार्टनरसिपमा गर्नुपर्ने कर्महरू पनि तपाईँका लागि फलित फलितभूत हुने खालको वर्ष देखिएको छ यहाँ जग्गा जमिन किन्ने अथवा घर बनाउने जग राख्ने या कुनै पनि मनका इच्छाहरू परिपूर्ति हुने खालको वर्ष पनि देखिएको छ जग्गा जमिनको लागि पनि राम्रै छ सा। शैक्षिक क्षेत्रको उन्नति प्रगति रहनेछ सन्तानहरूले पनि तपाईँलाई साथ सपोर्ट दिनेछन् सन्तानको विदेश यात्राको योग यदि बच्चा बच्ची भएको छैन छोराछोरी भएका छैन भने छोराछोरी हुने खालको योग कुनै पनि किसिमको बुद्धिले गर्ने कर्महरूबाट तपाईँले यो समय प्रतिफल प्राप्त गर्ने खालको वर्ष देखिएको छ यहाँनिर स्वास्थ्यको कुरा त मैले अघि पनि जोडेँ स्वास्थ्यको लागि विशेष तपाईँले संयम हुनुपर्ने वर्ष देखिएको छ मेष राशिको लागि तर शत्रुहरू भने तपाईँका लागि परास्त भएर जानेछन् शत्रु निरीय भएर जानेछन् शत्रुको जाने शत्रु कारणले गर्दा कुनै पनि दुःखको सामना तपाईँले गर्नुपर्ने छैन शत्रु खरानी भएर जाने खालको वर्ष पनि देखिएको छ वैदेशिक क्षेत्रका कामहरूमा सफलता प्राप्त हुनेछ विदेशको भिसाहरू लाग्नेछ सा। सामान्यतया ला, म तपाईँलाई कुन कुन महिना विदेशको भिसा लाग्न सक्छ त्यसका बारेमा पनि भन्नेछु तर यहाँ विदेशको काम हुन्छ कि हुँदैन यदि विदेशमा पिआरको तपाईँले खोजी गर्दै हुन्छ स्थायी बसोबास गर्दै हुनुहुन्छ त्यहाँ पनि तपाईँलाई योग देखिन्छ त्यहाँ तपाईँ स्थायी काम गर्ने धन कमाउने सुखको बाटो हिँड्ने त्यो अवस्थामा हुनुहुन्छ भने त्यहाँ पनि तपाईँले राम्रो गर्न सक्ने अवस्था देखिएको छ अर्को कुनै साधनाहरूमा हुनुहुन्छ कुनै ऐश्वर्य शक्तिको प्राप्तिको लागि हुनुहुन्छ भगवान्प्रति तपाईँको विश्वास छ भने त्यहाँ पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ धर्मको जागरण बन्नेछ घरमा पुराण विवाह व्रतबन्ध कुनै धार्मिक सामाजिक यात्रा त्यो खालको सम्भावना पनि र हुने पनि योग यो वर्ष देखिएको छ कर्म क्षेत्रमा मान सम्मान इज्जत प्रतिष्ठा प्राप्ति हुनेछ सा, भाग्यले साथ दिनेछ सा, समय अपेक्षाकृत लाभमा देखिएको छ सरकारी जागिर सचिवमा अनि तपाईँ सरकारी कुनै पनि निकायमा नाम निकाल्ने कुनै पनि आयोगहरूमा तपाईँ पास हुने त्यो खालको वर्ष पनि देखिएको छ धनको मात्रा एकदमै बढ्नेछ धनका स्रोतहरू पत्ता लाग्नेछन् पार्टनरसिपको झैझगडा पनि मिलेर जानेछ प्रारब्धका कर्महरूले पनि कतिपय कुरामा लाभ दिनेछ जति तपाईँ अनुशासनमा हुनुहुन्छ जति नियममा हुनुहुन्छ जति तपाईँ आफ्नो स्वयंको अनुशासनलाई तपाईँले पालना गर्दै अगाडि भएको छ त्यो अनुशासनको हिसाबले ग्रहले यो वर्ष काम गर्ने देखिन्छ यो असीको दशक हो यो अनुशासनको दशक हो यो अनुशासनको वर्ष हो शनि जति हावी हुन्छ कुण्डलीमा तपाईँ त्यति अनुशासित हुनुपर्छ यहाँ समाज समय गति बताइदिने बताउने यी सबै कुराहरू चाहिँ अलग किसिमले देखिएको छ त्यो कस्तो किसिमको अलग हो भन्दा शनि राम्रो हुनुपर्ने तर व्यक्ति अनुशासित हुनु नपर्ने बृहस्पति राम्रो हुनुपर्ने व्यक्ति ज्ञानी नहुनुपर्ने शुक्र राम्रो हुनुपर्ने व्यक्ति गरिब हुनुपर्ने दरिद्र हुनुपर्ने यो अवस्था चाहिँ ग्रहले बताएको होइन ग्रहको भनाइ चाहिँ तिमी ग्रहको जस्तो किसिमको प्याटर्नमा छौ त्यो प्याटर्नमा तिमी रहन सक्यौ भने तिम्रो उन्नति हुन्छ भन्न खोजेको हो यसरी हामीले बुझ्न सक्यौँ शास्त्रको बारेमा बा, ग्रहको बारेमा बा, र आफूलाई पनि भने त्यसबाट पर्याप्त लाभ लिन सकिन्छ शनिले तपाईँलाई डिभी चिट्ठा लट्री कुनै पनि लामो समयदेखिको समस्याबाट निकाल्ने कुनै फलामसँग सम्बन्धित कुराबाट पर्याप्त लाभ हुने फिल्म अथवा लेखन यी चिजहरूबाट पनि तपाईँले राम्रो किसिमको धन प्राप्त गर्न सक्नुहुनेछ अब आयो यो वर्षको दुई तिनवटा एउटा स्वास्थ्यमा एउटा मुद्दामा तपाईँले ख्याल गर्नुपर्छ सोच्दै नसोचेको चाहँदै नचाहेको हुँदै नभएको बन्दै नबनेको यस्तो कुनै किसिमको लफडामा तपाईँ जान सक्नुहुनेछ तपाईँको विचारमा विकृति आउन सक्छ तपाईँले कुनै पनि गरेका गल्तीहरूलाई प्रायश्चित्त नगर्दा तपाईँ दुःखको भुमरीमा अथवा समाजभन्दा अलग रहनुपर्ने परिवारभन्दा पर हुनुपर्ने अवस्था देखिन सक्छ राहुले जति सहजै समस्यालाई देखाइदिन्छ त्यति नै विकराल रूप लिने गर्छ राहुको राहुको खेल भनेको तपाईँ मैले बुझेँ भन्दा अर्को किसिमले खेलिदिन्छ उसले उसको आफ्नो किसिमको धारणा छ राहु देवता हामी राहुलाई ग्रह भनौँ या तारा भनौँ या छाया भनौँ जे भनौँ राहुले जुन किसिमको प्रभाव पार्छ त्यो देखिँदैन दे त्यो छाया जस्तो हुन्छ हामी कहिलेकाहीँ छायाँलाई कुल्चिन खोज्छौँ नि छायाँलाई देखेर आत्तिन्छौँ नि राहु पनि समस्यालाई देखाउँदैन तर त्यो विकरहाल भइसक्छ शक्तिको बारेमा कसैको पहिचान हुँदैन त्यसले तर ठुलो खरानी बनाइसकेको हुन्छ कुनै व्यक्तिलाई सामान्य अवस्थामा देखेर त्यसलाई सामान्य नै छ भनेर सम्झनु या शत्रुलाई कमजोर भन्नु जस्तै हो यी यावत कुराहरू चाहिँ मैले यहाँनिर गरेँ तर मेष राशिको लागि असार महिना असोज महिना फागुन महिना सर्वोत्कृष्ट छ राम्रो छ काली भगवती हनुमान गणेशको उपासना गर्नु सबैभन्दा वर्षभरि नै राम्रो रहनेछ र अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूले एक पाँच नौ अङ्कको प्रयोग गर्नु सर्वोत्कृष्ट अथवा राम्रो रहनेछ वैशाख महिनाको एक गतेबाट या चैत्र शुक्ल पक्षको प्रतिपदा तिथिबाट कुनै पनि ईश्वरीय आराधना गर्नु या यो वर्षको लागि कुनै पनि देवतालाई मान्नु कुनै पनि मन्दिरमा गएर बत्ती बाल्नु अथवा आफ्नो हितको लागि कुनै पनि कुरा सोच्नु तपाईँको लागि सुखको अवस्था रहनेछ तपाईँ सक्नुहुन्छ आधा घन्टा अथवा एक घन्टा पन्ध्र मिनट उमेर जति छ त्यति तपाईँ आफू ध्यान गर्दै आफूलाई चिन्तन गर्दै अगाडि बढ्नुभयो भने जीवन सुखमा जानेछ यहाँलाई दुई हजार एक्कासी सालको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु नमस्ते राशि दुई हजार एक्कासी सालमा राहु अत्यन्तै राम्रो रहनेछ सा, त्यसमा शनि बृहस्पति केतु भने वृष राशिको लागि प्रतिकूल रहनेछन् या उनीहरूले राम्रो फल दिँदैनन् अर्को महत्त्वपूर्ण कुरा तपाईँको शैक्षिक क्षेत्र व्यापार बिजनेस उन्नति प्रगति तपाईँको स्वास्थ्य यी यावत विषयवस्तु के रहन्छन् त म कुराकानी गर्नेछु यो युट्युब च्यानललाई सब्सक्राइब गर्न लाइक अनि सेयर गर्न नबिर्सिनुहोला दुई हजार एक्कासी सालमा बृहस्पति प्रतिकूल रहनाले के रिस क्रोध आवेगको निर्णयले के आफूलाई हानि नोक्सानी हुनसक्छ कुनै लामो समयदेखिको धनको समृद्धिको बाटोमा हिँड्दै हुन्थ्यो हु। त्यो एउटा समस्यामा पुग्न सक्छ एउटा रिसको कारणले गर्दा मनमा कुनै किसिमको खराबपना आउनसक्छ त्यसलाई तपाईँले शान्तपनाले हेर्नुपर्नेछ बोलीको विकास भने तपाईँको रहनेछ बोलेका कुराबाट कतिपय कुरामा तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ ससुरालीसँगको माउलीसँगको कुटुम्बसँगको साझेदारी विवाहका कुरा अथवा लामो समयदेखि विवाहहरू अड्किरहेको छ भने विवाहका प्रसङ्गहरू कुराकानीहरू यो वर्ष प्रशस्त मात्रामा आउनेछन् तपाईँले आफ्नो नजिकको हितैसी या आफ्नो गुरुजनको सल्लाहमा कुनै पनि निर्णयहरू लिनुभयो भने बृहत्तर राम्रो हुनेछ शिरमा बृहस्पतिको भ्रमण हुँदाखेरि तपाईँले कतिपय कुराहरू कन्फ्युजनको बाटो हुन्छ बाटो उज्यालो नै हो तर देखाइदिने मान्छे चाहिन्छ यो सही हो त्यो गलत हो भनिदिने तपाईँलाई व्यक्ति भयो भने तपाईँले त्यो मार्गमा हिँड्दाखेरि सुखको अनुभूति गर्न पाउनुहुनेछ जुन तपाईँको जीवनको लागि अत्यन्तै लाभको बाटो रहनेछ अत्यन्तै सुखको बाटो रहनेछ सा। फेरि साझेदारीको काम गर्दै हुनुहुन्छ पार्टनरसिपको काम गर्दै हुनुहुन्छ त्यसमा बढी तपाईँ सतर्क रहनुपर्छ त्यो तपाईँको लागि घातक हुनसक्छ त्यसले हानि गर्न सक्छ त्यसले मानसिक पीडा दिन सक्छ त्यसले जेल नेल अथवा जीवनको ठुलो कालखण्डमा यही कारणले गर्दा तपाईँ पिरो पर्ने अवस्था पनि आउन सक्छ यो कुराहरू अत्यन्तै सम्यम भएर तपाईँले विचार गर्नुहोला यसले तपाईँलाई खराब रिजल्ट दिन पनि सक्छ यो कुरामा विशेष ख्याल गर्दै अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ जग्गा जमिन घर किन्दै हुनुहुन्छ घर बनाउँदै हुनुहुन्छ सतर्क रहनुहोला त्यहाँ कुनै बाधा विघ्न समस्याहरू आउन सक्छन् त्यसका निरूपणका लागि पनि म केही उपायहरू अन्तिममा तपाईँलाई भन्ने छु तर यहाँ समस्या चाहिँ छ समस्या छ भन्ने कुरा चाल पाएर कुनै कर्म गर्नुभयो भने फेरि त्यसले समाधानको बाटो दिन पनि सक्छ अलि सजग भएर अलिक कन्सियसनेसमा तपाईँले काम गर्नु उपयुक्त रहनेछ अर्को कुरा विद्याको पक्ष पनि केही हानि नोक्सान देखिएको छ विद्यामा पनि तपाईँले चाहे जस्तो सोचे जस्तो भने जस्तो हुँदैन यदि इन्जिनियरिङमा हुनुहुन्छ मेडिकल साइन्समा हुनुहुन्छ अथवा फुड टेक्नोलोजी या होटल म्यानेजमेन्ट आइटी इलेक्ट्रोनिक कुनै पनि काममा हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईँ सफलता प्राप्त गर्नुहुन्छ फेरि अरू सब्जेक्टहरूमा तपाईँलाई के गाह्रो हुनसक्छ फेरि पढ्दा पढ्दै सब्जेक्ट चेन्ज हुने विषय चेन्ज हुने एउटा विषय पढ्दै हुनुहुन्छ फेरि पढ्ने मन लागेन अर्को सब्जेक्ट एउटा देशमा बस्नुभएको छ त्यो मन अस्थिर मनको चञ्चलता तपाईँको समयभन्दा तपाईँको मन, मन बढी दौडिने मनको कारणले नै तपाईँ अलि बढी समस्यामा पर्ने खालको अवस्था देखिएको छ तपाईँलाई सुख चाहिन्छ चा। तपाईँलाई सोख अथवा सोख गर्नुपर्ने हुन्छ शौखिनताले तपाईँलाई गाँच्छ त्यसै पनि तपाईँको राशि नै सौखिन राशि हो तपाईँलाई विलासी हुनुपर्छ तपाईँलाई सबै कुरा पुगेपछि पढ्छु सबै कुरा भएपछि यो गर्छु भन्ने मानसिकता भयो भने त्यो भ्रमलाई तोडेर अगाडि बढ्नुभयो भने अधिकतमभन्दा अधिकतम तपाईँले लाभ प्राप्त गर्न सक्ने अवस्था देखिएको छ शत्रु भने निय हुनेछन् लामो समयदेखिको रोगले छुटकारा प्राप्त हुनेछ राहु तपाईँको जन्मकुण्डलीमा शुभ रहनाले सोच्दै नसोचेका धेरै महिनौ खराब समय बिताउँदा एक पल भए पनि तपाईँको राम्रो समय तपाईँले देख्न पाउनुहुनेछ धन जुट्ने मुद्दा जितिने कुनै कामहरूमा सफलता प्राप्त गर्ने पार्टनरले पनि तपाईँलाई सुख दिने कुनै ठुल्ठुलो बिल्डिङको ठेक्कापट्टाको कामहरू तपाईँलाई आइरहेको छैन त्यो आउने कामहरू बन्ने खालको वर्ष चाहिँ यो राहुको कारणले गर्दा रहन सक्छ यो राहुले तपाईँलाई सपोर्ट गरेको कारणले गर्दा कतिपय गल्तीहरू पनि तपाईँले सुधार्दै जाने अवसर पनि प्राप्त गर्नु नै छ दाम्पत्य जीवनमा सामान्य खटपट या तपाईँ अदालतकै ढोका ढकढकाउने अवस्थासम्म पुगेर फर्केर मिल्ने वातावरणहरू पोजिटिभनेसहरू मनका कतिपय चिजलाई बिर्सिने अवस्थाहरू आउन सक्छ तर दाम्पत्य जीवन भने सुखद नै रहनेछ यदि विवाह भएको छैन भने विवाहको लागि कुराकानी आउने त्यो अवस्थाहरू पनि तपाईँको देखिएको छ वृष राशिको लागि साधना गर्ने ध्यान गर्ने ज्ञान प्राप्त गर्ने वर्ष चाहिँ रहन्छ यदि यो लाइनमा हुनुहुन्छ अध्यात्ममा हुनुहुन्छ आफूलाई जान्ने लाइनमा हुनुहुन्छ भने यो वर्ष बढीभन्दा बढी तपाईँलाई राम्रो छ अर्को भाग्यको लागि त तपाईँले परिश्रम नै गर्नु पर्यो यो वर्ष तपाईँलाई भाग्य चम्काउनु छ भाग्यले साथ दिन भने तपाईँ कुनै न, न कुनै कर्म गर्नुहोस् बिहान उठ्नुहोस् ध्यान गर्नुहोस् जब गर्नुहोस् पूजा गर्नुहोस् अफिस टाइममा अफिसको काम गर्नुहोस् फेरि कुनै न कुनै मनलाई अल्छीतिर नलानुहोस् आलस्यतिर नलानुहोस् शनिले के भनिरहेको छ भन्दा कर्म गर कहाँ बस अनुशासनमा बस तिम्रो भाग्य म गराइदिन्छु ईश्वरलाई भेट्ने काम या तिम्रो जति मनको बन्धन छ मनको बन्धन र प्रारब्धको कर्मले तिमी जुन कुराको खोजी गरिरहेका छौ त्यो कुरासम्म तिमी पुग्छौ तिमी जुन कुरा जान्न खोजिरहेका छौ त्यो तिमीले जान्ने भन्दा पनि मै त्यहाँ पुर्याइदिन्छु भनेर ग्रहले तपाईँलाई त्यो किसिमको इङ्कित गरिरहेको छ त्यस आधारमा पनि तपाईँको जन्मकुण्डलीमा राजयोगहरू छ शनि राम्रो छ भने तपाईँलाई यसले राम्रो नै गर्छ कर कर्म क्षेत्रमा पनि मान सम्मान ख्याति प्राप्त हुने कुनै जीवनको एउटा लाइनमा पुगेर सरकारी अवार्डहरू कलेजको तपाईँ टप हुने कुनै त्यस्तो किसिमको अवार्डहरू प्राप्त गर्ने खालको वर्ष पनि देखिएको छ रक्सी पानी तरल पदार्थहरू दुध दही घिउ अथवा एक्सपोर्ट इम्पोर्टको कुनै कामहरू त्यसमा तपाईँले बृहत्तर सफलता प्राप्त गर्नुहुनेछ त्यो त्यो बिजनेसबाट तपाईँले ठुलो धनराशि कमाउनुहुनेछ त्यसै गरी आमदामीका के स्रोतहरू भने यो वर्ष पत्ता लाग्नेछन् कुनै काममा तपाईँ अगाडि बढ्नुहुनेछ र त्यसले तपाईँलाई कुनै सुखको अनुभूति पनि दिनेछ कुनै राम्रो भन्दा राम्रो अवस्थामा तपाईँलाई पुर्याउनेछ कुनै राम्रोभन्दा राम्रो साथीभाइ कुनै राम्रोभन्दा राम्रो बिजनेस कुनै राम्रोभन्दा राम्रो प्लानिङमा तपाईँ पर्नुहुनेछ भाग्यले तपाईँलाई साथ पनि दिनेछ र ईश्वरीय आशीर्वाद पनि तपाईँले प्राप्त गर्नुहुनेछ यो कुरा तपाईँलाई यहाँ मैले भने र अर्को कुरा यो वर्ष कुनै मुद्दा मामलामा फस्न खोज्दै हुन्छ भने तपाईँ काहीँ न काहीँबाट बच्ने अवस्था आउँछ तपाईँले यदि अनुशासित भएर कर्म गर्नुभयो भने तपाईँ काहीँ न काहीँबाट बच्ने किसिमको अवस्था ग्रहले डोरियाएर ल्याउनेछ यहाँ शनिदेवको लागि तपाईँले उपासना गर्नु पर्यो प्रत्येक शनिबार पिप्पलको रुखमा गएर जल चढाउने शनिबारको दिन कालो चिजहरू दान गर्ने शनि भगवानको लागि मन्त्र जप गर्ने ओम सम शनिश्चराय नम सम शनिश्चराय नम यो मन्त्र जप गर्नाले पनि तपाईँको शनिको नेगेटिभिटी अथवा तपाईँलाई शनिले जुन छायामा बाँधेर राखेको छ त्यो हटेर जानेछ केतुको लागि कुल पितृको आशीर्वाद लिने बृहस्पतिको लागि आफूभन्दा विशिष्ट व्यक्तिहरू आफूले मान्नुपर्ने व्यक्तिहरू या बृहस्पतिको लागि जसले आफूलाई ज्ञान दिन्छ उसलाई आधार गरियो अथवा उसलाई आदर्शको रूपमा लियो भने तपाईँको जीवन अटोमेटिक रूपमा तपाईँलाई कुनै शरीरमा प्रेत आदस्यता कुनै किसिमका तनावहरू कुनै किसिमको मनको विकारले छुँदैन यो सबैभन्दा बढी मनको खेल छ यहाँ फेरि तपाईँ त्यसै पनि वृष राशिको वृष राशिको लागि चाहनाहरू बढी हुन्छन् त्यो चाहनालाई घटाउँदै कर्मलाई डोर्याउँदै लानुभयो भने जे चाहनुहुन्छ त्योभन्दा दस गुणा बढी तपाईँले सफलता प्राप्त गर्ने र सुखको बाटोमा पनि हिँड्न सक्ने अवस्था देखिन्छ विशेष गरेर श्रावण महिना कार्तिक महिना चैत्र महिना बढीभन्दा बढी लाभदायक छ सेतो अथवा घिउ कलर आकाशै खरानी कलर यस्तो किसिमको कलरको प्रयोग गर्नु राम्रो हुनेछ छ अङ्क दस अङ्क या दुई अङ्कको प्रयोग तपाईँको लागि राम्रो हुनेछ भगवानको हिसाबमा तपाईँले देवी अनि शिवको उपासना गर्न सक्नुहुनेछ लक्ष्मी मातालाई पनि प्रसन्न गर्न सक्नुहुनेछ दुई हजार एक्कासी साल तपाईँको लागि सुख शान्ति समृद्धि लिएर आओस् यही शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु नमस्कार मिथुन राशि यो मिथुन राशिको राशिफल कस्तो छ त मिथुन राशिको दुई हजार एक्कासी सालमा तपाईँको भाग्य भविष्य र तपाईँले गर्न खोज्नुभएका कर्महरू र यहाँलाई दुई हजार एक्कासी सालले कस्तो किसिमबाट स्वागत गर्नेछ र दुई हजार एक्कासी सालमा मिथुन राशि हुने व्यक्तिहरूका लागि कस्तो लाभ हुन्छ त यसका विषयमा कुराकानी गर्नेछु यो युट्युब च्यानललाई सब्सक्राइब गर्न लाइक सेयर गर्न नबिर्सिनुहोला मिथुन राशिको लागि दुई हजार एक्कासी सालमा राहुले गोचरमा शुभ फलको निर्माण गर्नेछन् राहु अत्यन्तै सकारात्मक राहुको प्रभाव दुई हजार एक्कासी सालमा अद्भुत र जीवनलाई उथल पुथल पार्ने खालको जीवनमा अनगिन्ती सफलताहरू प्राप्त गर्ने र जीवनका धेरै चिजबाट सुखको भोग गराउने खालको राहुको प्रभाव छ भने यहाँ शनि केतु र देवगुरु बृहस्पति खराब अवस्थामा रहनेछन् यी तिनवटा ग्रहले दिने फल अस्वभाविक रूपमा तपाईँलाई घट्नेछ जसले जीवनमा शिक्षाको क्षेत्रमा होस् या कुनै पनि सेक्टरमा हानि हानिरोक्सानी हुनेछ सिम्पल्ली तपाईँले दुई हजार एक्कासी साललाई मध्यम फलदायी वर्षका रूपमा लिनुपर्ने छ कुनै न कुनै आरोह अवरोह त्यसै गरी सामाजिक रूपमा अप्ठ्यारा परिस्थितिको चुनौती पनि तपाईँलाई दुई हजार एक्कासी सालले गराउनेछ अर्को सा। कुरा कुनै सामान्य एक्सिडेन्ट दुर्घटना त्यसको भय पनि रहनेछ कुनै चोरी हुनु धनमाल हराउनु होइन आकस्मिक रूपमा स्वास्थ्यको हानि हुनु अथवा मानसिक रूपमा त्यसले समस्याको निर्माण गर्नु यी चिजहरू दुई हजार एक्कासी सालमा रहनेछन् अर्को कुरा केतु चतुर्थबाट भ्रमण गर्नेछन् घर छोड्ने घरभन्दा टाढा बस्ने घरभन्दा बाहिर बस्ने फेरि जग्गा जमिन किनबेच कारोबारमा केही तपाईँले अप्रत्याशित हानिको सामना पनि गर्नुपर्नेछ सा। फेरि चिसोबाट जोगिनुपर्नेछ छाती चा, दुख्ने समस्या यस्ता किसिमका समस्याहरूको पनि सामना एक्कासी सालमा रहनेछ केही पेटको गडबडी अथवा कुनै पनि औषधि गरिरहँदा त्यसले पनि समाधान नदिने खालको अवस्था आउन सक्छ शैक्षिक क्षेत्र सुधार उन्मुख रहनेछ विद्या प्राप्तिको बाटोमा त्यस्तो ठुलो बाधा बिग्न समस्या केही छैन तपाईँले शैक्षिक क्षेत्रलाई राम्रोसँग अगाडि बढाउन सक्नुहुनेछ शत्रुहरू भने तपाईँमाथि जाइ लाग्नेछन् शत्रुले केही हानि नोक्सानी गर्ने शत्रुबाट केही पीडा हुने कुनै मुद्दा मामिलाको सामना गर्नुपर्ने आपतकालीन अवस्थामा केही अप्ठ्यारो स्थितिको सामना गर्नुपर्नेछ सा। दाम्पत्य जीवन सामान्यतया तपाईँको सुखद नै रहनेछ केही दुईजनाका बिचका आपसी लेनदेन कारोबारको कुरामा भने सजग रहनुहोला त्यसबाट तपाईँले कुनै बेइमानी अफ्जसको सामना गर्नुपर्ने छ सा। फेरि भाग्य तपाईँको जन्मिएको ठाउँभन्दा बाहिर विदेशमा पर हुनेछ त्यसबाट प्रशस्त धनलाभ र स्वास्थ्य पनि तपाईँको राम्रो हुनेछ जहाँ जन्मिनुभयो जहाँ हुर्किनु भयो त्योभन्दा पर कर्म गर्ने खालको अवस्था पनि देखिएको छ धर्मप्रति तीव्र मतभेद रहनेछ धर्मले यात्रा गराउनेछ धर्मले शरीरको जागरण गराउनेछ धर्मले मानवता सिकाउनेछ धर्मले बोलीको विकास गराउनेछ धर्मले सजग गराउने अवस्था तपाईँलाई ल्याउनेछ जति अनुशासित हुनुभयो त्यति यी समस्याबाट छुटकारा प्राप्त गर्नुहुनेछ जति तपाईँले सबै चिजको सामना गर्नुभयो या तप गर्नुभयो भने यसले जीवनलाई सजगताको बाटोतर्फ अगाडि बढाउनेछ यस्तो समयमा अहङ्कार घमण्ड तीव्र बढ्नेछ म भन्ने शब्दको भित्रभित्रै उक्साहट आउनेछ त्यसकारण यसबाट पनि सतर्क रहन तपाईँलाई म अपिल गर्दछु र गर तपाईँलाई म यो राशिफल सुनिसकेपछि आफूलाई फर्केर हेर्न पनि म अनुरोध गर्न चाहन्छु त्यसले तपाईँको जागरण तपाईँको मन मस्तिष्कमा भएका सकारात्मक पक्षहरूलाई अगाडि बढ्न दिनेछ समयले भाग्य प्रभावशाली भए तापनि ढिलो भाग्योदय हुनेछ धेरैपल्ट कुनै संस्थामा धाइसकेपछि धेरैपल्ट एक्जाम लेखिसकेपछि अथवा तपाईँको यदि कुण्डलीमा ग्रह खराब चलिरहेको छ भाग्य कमजोर छ धेरै मेहनत गर्दा पनि सफलता प्राप्ति भइरहेको छैन भने पक्का पनि यो वर्षले पनि तपाईँलाई काहीँ न काहीँ सामना गराउने काहीँ न काहीँ दुःख दिने काहीँ न काहीँ तपाईँका कामहरू बिग्रिने समयले साथ नदिने यो अवस्था छ राहु शुभ भएको कारणले गर्दा पिताको सहयोग कर्मप्रति जहाँ जाहिर गर्दै हुनुहुन्छ त्यहाँ उच्च मान सम्मान बढुवा हुने तपाईँले कुनै ठुलो पद प्रतिष्ठा प्राप्त गर्ने यस कृति तपाईँको फैलिने त्यसै गरी काहीँ नाम लेखाउने खालको यस्तो योग पनि देखिएको छ आमदामीका स्रोतहरू केही बन्द हुन सक्छन् पैसाका लागि मन पोल्न सक्छ कामहरूमा कुनै समस्याहरू आइलाग्न सक्छ धनको कारणले गर्दा धनको लागि अलि बढी चिन्तित हुनुपर्ने हुनसक्छ कर्म पक्ष राम्रो भए पनि धनका केही स्रोतहरूमा भने तपाईँले समाधान खोज्नुपर्नेछ पैसाभन्दा पनि शान्तिको बाटो रोज्नु यो वर्ष राम्रो हुनेछ त्यही तपाईँलाई पैसाको पनि मेलोमेसो जुट्ने साथीभाइले सहयोग गर्ने यो खालको अवस्था देखिएको छ भने यो वर्ष सामान्य यात्राहरू हुने कुनै ठुलो चिजबाट तपाईँ परपर जोगिनुपर्नेछ अथवा केही चिजमा फसिन सक्ने कुनै ठुलो मुद्दा मामिलामा तपाईँ जाइलाग्नुपर्ने जानुपर्ने त्यस्तो खालको वर्ष यो राशिफलले देखाएको छ यदि तपाईँ बिहान उठेर गणेश भगवानको पूजा उपासना हनुमानजीको पूजा उपासना विष्णु भगवानको पूजा उपासना सूर्यदेवलाई जल चढाउने यसरी सामाजिक क्रियाकलापमा क्रिया आफ्नो मनलाई भुलाउनुभयो यदि बिहान उठेर कुनै मेडिटेसन ध्यान चिन्तन मनन ईश्वरप्रतिमा विश्वास गर्नुभयो ईश्वरको भक्ति गर्नुभयो भने त्यसबाटै तपाईँको पोजिटिभ भाइब्रेसनहरू शरीरमा आउँछ जसले तपाईँलाई जागृत गराउँछ र जागरणमा लान्छ अनि तपाईँका कामहरू हन्ड्रेड पर्सेन्ट सफलतामा पुग्छन् यी कतिपय नकारात्मक कुराहरूलाई पनि तपाईँले जित्न सक्नुहुनेछ मनको अवस्था चित्तको अवस्था विचारको अवस्था यी सबै अवस्थाहरू शुद्ध भएर जानेछन् र यस्तै किसिमको कुनै पनि आनी बानीलाई विकास गर्नुहोला हामी मिथुन राशिको राशिफलका बारेमा बारे चर्चा परिचर्चा गऱ्यौँ यो भिडियोलाई हेरेर लाइक सेयर अनि कमेन्ट गर्न नबिर्सिनुहोला नमस्कार कर्कट राशि कर्कट राशि हुने जातक जातिकाका लागि यो वर्ष शुभ वर्ष रहेको छ तपाईँले हरेक क्षेत्रबाट सफलताका लागि त्यस्तो धेरै ठुलो अपेक्षा गरिरहनु पर्दैन सफलता तपाईँको कर्म सँगसँगै जोडिएर आएको वर्ष हो त्यसकारण कर्कट राशिका व्यक्तिहरूले कुनै नयाँ कामहरू गर्दै हुनुहुन्छ त्यसको थालनी गर्नु त्यसमा लाग्नु राम्रो हुनेछ र तपाईँलाई यो दुई साल के कस्तो छ त त्यसका बारेमा कुराकानी गर्नेछु एक्कासी सालले के कुरा लिएर आएको छ त कुन कुन कुरामा सतर्क रहनुपर्छ कुन कुरामा अगाडि बढ्नुपर्छ यसका पर बारेमा पनि तपाईँलाई म जानकारी गराउने छु तपाईँले यो भिडियो पुरा हेर्नुहोला अनि लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला एक्कासी सालमा देवगुरु बृहस्पति र केतु अत्यन्तै शुभ रहेका छन् भने राहु र शनिले अशुभ फलको प्रदान गर्नेछन् केतु र बृहस्पति शुभ हुने बित्तिकै आकस्मिक किसिमका लाभहरू तपाईँले प्राप्त गर्नुहुनेछ ज्ञानको ज्योति फैलिनेछ कुलमा तपाईँको कीर्ति हुनेछ बृहस्पति ज्ञानको स्रोत आफूभन्दा अग्रजलाई मान्ने बानीको विकास हुनेछ एक किसिमका चिजबाट तपाईँले लाभ प्राप्त गर्नुहुनेछ यो वर्ष धनको स्रोतहरू तपाईँले फेला पार्नुहुनेछ कुनै ब्याङ्क ब्यालेन्सहरू जम्मा हुनेछ कुनै प्रपर्टीहरू घर जग्गा जमिन किन्दै हुनुहुन्छ किन्न खोज्दै हुन्छ त्यो बेच्न पर्दैन त्यस्तो अप्ठ्यारो अवस्था तपाईँलाई आउने छैन तपाईँलाई राम्रो अवस्था आउनेछ त्यो राम्रो अवस्थाले तपाईँलाई सुखको अनुभूति गराउनेछ त्यो राम्रो अवस्थाले जीवनलाई परिवर्तन गराउनेछ त्यो राम्रो अवस्थाले बोलीको विकास बाणीमा भएका ती मधुरताहरूलाई अरूको मानसपटलमा पुर्याउनेछ त्यो खालको वर्ष देखिएको छ साझेदारीका कामबाट प्रशस्त लाभ हुनेछ या तपाईँहरू पार्टनरसिपबाट टुटफुट हुँदै हुनुहुन्छ या पार्टनरसिपबाट तपाईँ अगाडि बढ्न खोज्दै हुनुहुन्छ भने त्यो पार्टनरसिपबाट भयो भने पनि तपाईँले लाभ प्राप्त गर्नुहुनेछ या सँगै रहँदा पनि मनमा भएका द्वेषहरू मनमा भएका विकृतिहरू मनमा भएका कुनै नकारात्मक किसिमका कुराहरू पनि पन्सेर जानेछन् र तपाईँलाई यो वर्ष शुभ फल यहाँनिर केतुले प्रदान गर्नेछ केतु केतुले के कुलको पनि उन्नति गर्नेछ धार्मिक स्वतन्त्रतामा अगाडि बढिनेछ पारिवारिक मिलेमतो पारिवारिक रूपमा कुनै पनि कर्म गर्दै कर हुन्छ कुनै व्यापार बिजनेस गर्दै हुन्छ त्यसमा अग्रसर हुने या कुनै लामो यात्राहरू हुने कुनै लामो या टाढाको देशमा धेरै समुद्र पारिका देशमा बस्ने या कुनै ग्रिन कार्ड पाउने त्यस्तो किसिमको सफलता पनि प्राप्त हुन सक्दछ अर्को कुरा घर बनाउने कुनै गृह प्रवेश गर्नुपर्ने या पुरानो घर किनेर त्यहाँ बस्ने या जग्गा जमिनसँग सम्बन्धित कुराबाट लाभ हुनेछ मात्रै सुख बढ्नेछ आमाको स्वास्थ्यमा समस्या छ भने त्यो स्वास्थ्य राम्रो भएर जानेछ क्रमिक रूपमा सुधार भएर जानेछ स्वास्थ्यबाट आमाले पनि छुटकारा पाउनुहुनेछ र तपाईँको चित्त पनि निर्मल हुनेछ तपाईँले गरेका कर्मबाट सन्तुष्टि प्राप्त हुनेछ मनको चञ्चलता पनि घटेर जानेछ शैक्षिक क्षेत्रको कुराकानी गर्ने हो भने बृहस्पति केन्द्रमा गएर बसेका छन् कहाँ कहाँ मालिक हुनुभन्दा यदि सस्तेस यहाँनिर बृहस्पति भाग्यका अधिपति भएर केन्द्रमा बसेका छन् किम कुरवन्ती ग्रह सर्वे यस केन्द्रे बृहस्पति यानि कि दशम भावमा बसेको बृहस्पति गोचरीय हिसाबमा शुभ फल प्रदान गर्ने खालका छन् जसले शैक्षिक या बुद्धिको या कुनै पनि चेतनाको विकास तपाईँलाई गराउनेछ तपाईँले जीवनमा गर्नुपर्ने सकारात्मक पक्षका बारेमा धेरै बहस गरिरहनु पर्दैन त्यो समाजले देख्नेछ र जीवन एउटा सही ढङ्गबाट अगाडि बढ्ने खालको अवस्था पनि देखिएको छ जुन अत्यन्तै राम्रो र रा सफलभूत छ त्यस आधारमा पनि यो वर्ष शैक्षिक क्षेत्रका लगानीहरू खेर जाने छैनन् या देशमा या विदेशमा या पर कुनै पनि तपाईँले गर्नुभएका चिजबाट देवगुरु बृहस्पति तपाईँलाई खुसी दिन भनेर आउँदै हुनुहुन्छ स्वास्थ्यको कुराकानी गर्ने हो भने स्वास्थ्यमा लिभरसँग सम्बन्धित कुराहरू पाचन प्रक्रियासँग सम्बन्धित कुराहरू यसमा भने तपाईँले केही ख्याल गर्नुपर्छ त्यसै गरी यसबाट तपाईँ सचेत हुनको लागि अन्तिममा उपाय पनि बताउनेछु कुन ग्रहको प्रभावले के हुन्छ त्यसको निवारणको लागि के गर्न सकिन्छ कुन मन्त्र जप गर्न सकिन्छ त्यसको प्रभाव के हुन्छ शारीरिक ऊर्जा के हो मन आत्मा र चित्तको अवस्था कसरी निर्मल गर्न सकिन्छ सा यो राशिफलमा यो विषयमा पनि यहाँ कुराकानी गर्नेछु अर्को कुरा दाम्पत्य जीवनको कु लागि राम्रो वर्ष छ सुखद नै जानेछ यो वर्ष सानातिना विवाद त अब सधैँ नै हुन्छन् तर दाम्पत्य जीवन त्यस्तो खराब हुँदैन यात्रामा सफलता प्राप्त हुनेछ श्रीमान श्रीमती कहीँ घुम्न जाने या कुनै लामो यात्रा गर्ने पारिवारिक माहौलमा यात्राहरू हुने त्यो खालको योग पनि देखिएको छ तपाईँलाई यो वर्ष कुनै पराविज्ञान गुप्त विज्ञान अथवा घर परिवारको कुनै पनि पुरानो कुराहरूको बारेमा या आफ्नो स्मृतिहरूका बारेमा केही कुराको जानकारी यो वर्ष आउनेछ त्यसले तपाईँको चित्तलाई मनलाई निर्मल पार्नेछ मन, मन आनन्दित हुनेछ यो वर्ष केही साधना गर्नुभयो कुनै चिजको जागृति गर्नुभयो कुनै व्यापार बिजनेस सुरु गर्नुभयो कुनै नयाँ काम गर्नुभयो त्यसबाट पनि लाभ प्राप्त गर्नुहुनेछ यदि सन्तानको लागि तपाईँ प्लानिङमा हुनुहुन्छ त्यो पनि सक्सेस हुनेछ सन्तानबाट सुखको अनुभूति पनि रहनेछ र सन्तान प्राप्तिको योग पनि देखिएको छ कुनै पनि चिजले यो वर्ष तपाईँलाई त्यसरी रोकेको देखिँदैन राहुको प्रभावले कुनै ठुला काममा भने रोकावट आउनसक्छ राहुको प्रभावले एउटा सरकारी जागिर खान या सिम्पल्ली कुनै कर्म गर्नलाई नरोके पनि ठुलो बिजनेसको प्लानिङ गर्दै हुनुहुन्छ एकदमै बिग एकदमै ठुलो बिजनेसको प्लानिङ गर्दै हुनुहुन्छ त्यहाँ भने तपाईँ संयम र सतर्क रहन जरुरी छ त्यहाँ भने तपाईँ चाहेर पनि नफस्नुहोला कुनै इमोसनल कुनै कसैले देखाएको सपना र कसैले कमिसनमा तपाईँले गरेका कर्महरू भने ती फलिभूत हुने छैनन् त्यसबाट कमिसन पाउँछु या यसरी पैसा पाउँछु यो गर्यो भने यसरी सेटिङ गर्यो भने यस्तो हुन्छ भन्नेतिर लाग्नुभयो भने तपाईँलाई शनिको नकारात्मक प्रभावले छुन्छ अहिले होइन यो अहिले यो साल गरेको सा। सा। सा, ला। कर्म दस वर्षपछि पनि रिपिट भएर तपाईँको जीवनलाई सर्वनाश गर्नेछ त्यसले तपाईँको स्थितिलाई कमजोर बनाउनेछ त्यसले तपाईँलाई पूर्ण कष्ट दिनेछ त्यसमा नलाग्नुहोला अर्को कुरा कर्म क्षेत्रमा भने कीर्ति मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त हुनेछ कर्म क्षेत्रमा ईश्वरीय आशीर्वादहरू ईश्वरीय शक्तिहरू पनि तपाईँलाई आउनेछ यसले तपाईँको जागृतिलाई सहयोग गर्नेछ कहाँ कहाँ सहयोग गर्छ त भन्दा यसले तपाईँलाई धनस्थानमा बाणीमा भोलिमा यसले सकारात्मकता प्रदान गर्नेछ यसले फेरि तपाईँलाई स्वास्थ्य जति तपाईँको खराब भए तापनि केही सपोर्ट गर्नेछ मैले अघि पनि यो कुरा यहाँ भनिसकेको छु फेरि घर परिवार जग्गा जमिनको विषयमा पनि यसले सपोर्ट गर्नेछ यहाँ आमदामीका स्रोतहरू भने तपाईँले फेला पार्नुहुनेछ जागिर खाँदा राम्रो हुन्छ कि बिजनेस गर्दा राम्रो हुन्छ कि बाहिर पो जाने हो कि के काम गर्दा बेस्ट हुन्छ कुनै कृषिमा पो लागौँ कि अथवा लोकसेवाको पो तयारी गरौँ कि कुनै शिक्षा सेवाको तयारी गरौँ कि ए तपाईँको मनले आफै भन्छ कि यो ठिक छ यो बेठिक छ निर्णय क्षमता पनि यसले वृद्धि गर्नेछ यो मेरो लागि बेस्ट हो मैले आफूले आफूलाई हेर्दा यहाँ मेरो एजुकेसन या मेरो क्षमता मेरो पढाइ यी सबै कुराबाट मलाई यो चिज गरेँ भने बढी बेस्ट हुन्छ भन्ने कुराको जानकारी पनि तपाईँलाई दिमागमा आउनेछ जसका कारण तपाईँ सफलताको नजिक नजिक पुग्ने सम्भावना र पुग्नु हुने कुरा पनि यहाँ देखिएको छ अर्को कुरा यो वर्ष सानोतिनो तपाईँले मुद्दा मामिला सानातिनै झै झगडाको सामना भने गर्नुपर्ने हुनसक्छ सानातिना समस्याले तपाईँलाई सताउन सक्छ चेताउन सक्छ सानातिना समस्याले तपाईँलाई बिताउन सक्छ यी कुरामा चाहिँ एकदमै कन्सियस भएर चेतनशील भएर सोच विचार सुझबुझपूर्ण हिसाबले तपाईँ लाग्नुभयो भने राम्रो हुनेछ तपाईँको लागि असोज महिना त्यसै गरी असार महिना अनि पौष महिना अत्यन्तै राम्रो हुनेछ यी तिनवटा महिनामा कुनै पनि नयाँ कार्य गर्नु राजनीतिक निर्णय गर्नु सामाजिक निर्णय गर्नु सन्तानको लागि प्लानिङ गर्नु लेनदेनको कारोबार गर्नु विद्याको लागि कुनै पनि कलेजहरूको भर्ना हुनु या कुनै पनि कुराको लागि तपाईँलाई राम्रो हुनेछ यी तिन महिनामा कुनै पनि महिना तपाईँले आफ्नो जीवनलाई सफलताको लागि प्रयोग गर्न सक्नुहुन्छ हर हमेसा यहाँ तपाईँलाई केही न केही हिसाबमा साथ सपोर्ट या बच्ने या बचाउने कर्महरू प्रत्येक वर्ष भइरहेकै हुन्छ यी तिन महिनालाई यो राशि भएका व्यक्तिले आगामी साल या गएका सालहरूको तपाईँले विचार गर्न सक्नुहुन्छ कुनै न कुनै हिसाबमा तपाईँलाई राम्रो हुनबाट जोगाउँदैन राम्रो हुन नै दिन्छ यो समयले खराब हुनबाट बचाउँछ तपाईँले चाहिँ भगवान् शिवको गणेशजीको आराधना गर्नु राम्रो हुनेछ र रा काली भगवतीको उपासना पनि यहाँ गर्न सक्नुहुन्छ यी देवी देवताको उपासना गर्दै दे यो साललाई तपाईँले सुमधुर ढङ्गबाट बिताउन सक्नुहुन्छ अझ अझ कुनै पनि भित्रमा तपाईँको अझै पनि मनभित्र कुनै पनि कुरा रोकिरहेको छ भने बिहान उठेर दस पन्ध्र मिनट ध्यान गर्ने मेडिटेसन गर्ने योग गर्ने सूर्यलाई जल चढाउने यो कर्म गर्नुभयो भने राम्रो हुनेछ र कुनै पनि मन्त्रहरू जप गर्ने बानीको विकास गर्नुभयो भने ग्रहहरू पनि शान्त भएर जानेछन् र सोचेको कुरा परिपूर्ति हुनेछ तपाईँलाई कस्तो लाग्यो राशिफल लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला से नमस्कार सिंह राशि या प्राय ग्रहहरू तपाईँलाई गोचरमा अशुभ फल दिनेछन् त्यसले सङ्कटको स्थिति त ल्याउँछ नै सामान्य वर्ष मात्रै रहेको छ सिंह राशि हुने व्यक्तिहरूका लागि राशिफलको हिसाबले यो पुरा वर्ष हो तर केही महिनाहरू शुभ केही महिना अशुभ फेरि गोचरमा ग्रहहरू परिवर्तन भइरहन्छन् गोचरमा ग्रहको परिवर्तनले पनि हाम्रो जीवनमा परिवर्तन ल्याइरहेको हुन्छ एउटा ग्रह एउटासँग बस्दा एक किसिमको ऊर्जा एक किसिमको रे तपाईँलाई प्राप्त हुन्छ भने अर्को ग्रह अर्कोसँग जुट्दा अर्को किसिमको रे प्राप्त हुन्छ यस आधारमा तपाईँले आफूलाई कसरी बनाउनु भएको छ राशिफलले पनि त्यही आधारमा तपाईँलाई फल दिइरहेको हुन्छ सिंह राशिका बारेमा कुराकानी गर्नेछौँ र तपाईँलाई यो युट्युब च्यानल कस्तो लाग्छ लाइक सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला है यहाँ शनि बृहस्पति राहु केतु प्राय तपाईँको लागि अशुभ छन् यी चारवटै ग्रहले गोचरमा अशुभ फल प्रदान गर्नेछन् तर तपाईँलाई कुनै न कुनै महिना यी ग्रहले फेरि कुनै न कुनै ग्रह यिनीहरूसँग जुड्दा फेरि बस्दा त्यो अशुभतालाई घटाउने किसिमको काम पनि हुन्छ त्यस आधारमा यो वर्ष कुनै ठुलो निर्णय गर्नु कुनै पारिवारिक यात्रा गर्नु या कुनै किसिमको लेनदेनको कारोबार गर्नु यसमा सतर्क रहन जरुरी छ वैदेशिक क्षेत्रका कामहरूमा भने तपाईँ लाग्न सक्नुहुन्छ धनको सञ्चित घट्न सक्छ बोलीको कारणले गर्दा कहीँ तीव्र विवाद हुनसक्छ यसले मानसिक समस्या ल्याउन सक्छ बोल्दा एकदमै संयम रहनुहोला ब्याङ्क ब्यालेन्स सकिन सक्छ कुनै लेनदेनको कारोबारबाट मन विक्षिप्त हुनसक्छ स्वास्थ्यमा सामान्य त्यस्तो खराब पनि हुँदैन ठुलो रोग लाग्ने अथवा ठुलो समस्या आउने खालको कुनै ग्रहको अवस्था छैन तर संयम र सतर्क भने रहनु जरुरी छ यसै गरी पराक्रम पुरुषार्थ आफ्नो जप तप ध्यान कुनै चिजहरू ईश्वरले तपाईँको तपको फल पनि यो वर्ष प्रदान गर्नेछन् या धनको हिसाबले होस् या सुखको हिसाबले होस् या मनको हिसाबले होस् कुनै पनि हिसाबले तपाईँले सुखको उपभोग गर्न पाउनुहुनेछ कुनै पनि हिसाबले ईश्वरीय आशीर्वाद तपाईँले प्राप्त गर्नुहुनेछ कुनै पनि हिसाबले सुखको अपेक्षा गर्नु या सुखमा रहन तपाईँले सिक्नुहुनेछ घर बनाउँदै हुनुहुन्छ जग्गा जमिन किन्दै हुनुहुन्छ अलिकति हेरेर सोच पूर्ण रूपमा लगानी गर्नुहोला अन्यथा सानातिना समस्याहरू आउन सक्छन् यदि कार्तिक महिनाभन्दा पछि कुनै पनि निर्णय गर्नु राम्रो हुनेछ कार्तिक महिनाभन्दा अघि गरेका कुराहरूले केही तपाईँलाई हानि नोक्सानी दिन सक्छ गाडी मोटरसाइकल नयाँ किन्दै हुनुहुन्छ कुनै चेन्ज गर्दै हुनुहुन्छ त्यसमा पनि तपाईँ अलिकति ख्याल गरिदिनु भयो भने राम्रो हुनेछ अनि जग्गा किन्दा चाहिँ माटो हेर्ने या त्यहाँ नाकको विचार गर्ने कुन राशिलाई फाप्छ घर परिवारमा सल्लाह गरेर त्यो गर्नुभयो भने बेटर हुनेछ शैक्षिक शा। क्षेत्रमा केही सुधार हुनेछ शैक्षिक शा। क्षेत्रका गतिविधिहरू चलायमान हुनेछन् पढाइमा तीव्र विकास हुनेछ अस्ति राम्रो पढ्दै हुन्न थियो अब पढ्न मन लाग्ने अलिकति पढाइमा भने तपाईँको जोस चाँग पढ्न सक्छ बुद्धिले भने अलि स्थिरता पाउन सक्छ बौद्धिकताको कुरामा भने सबैले प्रशंसा गर्नेछन् समाजमा तपाईँको एउटा उच्च मान सम्मान प्राप्त हुनेछ राजनीतिक क्षेत्रमा होस् या वैज्ञानिक क्षेत्रमा होस् या इन्जिनियरिङ सेक्टरमा होस् कुनै पनि सेक्टरमा तपाईँको नाम अब्बल हुनसक्छ सन्तानको प्लानिङ गर्दै हुनुहुन्छ यो वर्ष ठिकठाक छ सन्तानको लागि कुनै पनि योजनाहरू बुन्दै हुनुहुन्छ कार्तिकभन्दा पछिको महिना सबैभन्दा बढी बेस्ट हुनसक्छ त्योभन्दा पछिका महिनाहरू सन्तानको लागि अब्बल हुनसक्छ त्यसै गरी अर्को कुरा रोगका लागि भने तपाईँले केही ख्याल गर्नुपर्ने त्यस्तो ठुलो रोग नलाग्न सक्छ या लाग्दैन ठुलो रुखको पेसानी यो वर्ष रहँदैन अर्को चाहिँ महत्त्वपूर्ण कुरा यहाँ शत्रु लाग्ने या ऋण लाग्ने या ऋणको परिस्थितिले घर परिवारमा समस्या आउने या ऋणले कुनै पनि किसिमको दुःख पाइने ऋणले कुनै पनि किसिमका सपनाहरूलाई बिगार्दिने त्यो अवस्था रहन सक्छ यहाँ अर्को महत्त्वपूर्ण कुरा रिसको कारण झोकको कारण अनि कुनै आफ्नो व्यक्तिगत स्वार्थका लागि केही कुरामा तपाईँले आफूलाई सचेत बनाउनुपर्छ त्यो तपाईँ आफूले आफ्नै खाल्टो खन्दै हुन्छ आफूले आफ्नै परिस्थितिलाई बिगार्दै हुनुहुन्छ आफूले आफूलाई बिगार्दै हुनुहुन्छ त्यो कुरामा तपाईँ संयम रहँदै अगाडि बढ्नु जरुरी छ यहाँ राहुको प्रभावले अनावश्यक किसिमका व्यक्तिद्वारा तपाईँलाई परिचालित गरेर तपाईँ त्यो झन्झटमा फँसेर त्यो कुनै पनि उक्साहटमा फँसेर कुनै पनि निर्णय नगर्नुहोला त्यसले तपाईँलाई हानि हुनसक्छ त्यसले तपाईँको विचार बिग्रन सक्छ मन बिग्रन सक्छ कामहरू नबन्न सक्छन् यसले तपाईँलाई दुःख दिन सक्छ यो समयले यो समय जति सकिन्छ साधना गर्ने चिन्तन गर्ने मनन गर्ने यो समयलाई विचार गर्ने र कामलाई अगाडि सार्ने हो जे गरिरहनु भएको छ त्यसलाई तपाईँले निरन्तरता दिन सक्नुहुन्छ जे गरिरहनु भएको छ त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ जे गरिरहनु भएको छ त्यसमा लाग्न सक्नुहुन्छ तर नयाँ काम गर्दा नयाँ परिवेशमा जाँदा अलिकति संयम भने रहनै पर्छ भाग्य भने ठिकै छ भाग्यले सामान्य साथ दिने नै छ काम अन्तिममा भए पनि बन्ने नै छ सुरुमा तपाईँ अलिक गुप्त हुनुपर्छ अलिक जोग्य र काम गर्नुपर्छ अलि विचारपूर्वक काम गर्नुपर्छ तपाईँमा कुटनीति राजनीति होइन यस्ता खालका नीतिहरू तपाईँले निर्माण गर्नुपर्छ जो तपाईँ आफूलाई त्यसले हानि नगरोस् जसले तपाईँको जीवनलाई पर्याप्त मात्रामा सुख र शान्तिको बाटोमा हिँड्नलाई प्रेरणा दियोस् जसले तपाईँको सामान्यतया सरल जीवनलाई अगाडि बढाउने चाहनालाई साथ दियोस् ग्रहहरू अलि तपाईँको यो वर्ष त्यति राम्रो पनि होइन त्यति नराम्रो पनि होइन यो मध्यम फलदायी अवस्थामा छ जसले उताप चढावलाई निरन्तरता दिन्छ जसले तपाईँलाई कतिपय कुरामा सपोर्ट गर्न मान्दैन कतिपय कुरामा रोकिदिन्छ कतिपय कुरामा साइलेन्स बनाइदिन्छ त्यो कुरालाई तपाईँले हेरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ जाहिरको लागि भने अलिक कठिन छ अलिकति बढी नै मेहनत गर्नुपर्छ अलिकति बढी मेहनत गर्नुभयो भने जाहिरको लागि सक्सेस हुन्छ त्यस्तो गाह्रो त छैन तर ग्रहहरू अलिक तलमाथि भएको कारणले गर्दा ठ्याक्कै यस्तै हुन्छ भनेर भन्ने अवस्था रहँदैन यो गोचरले कसरी फल दिन्छ भन्ने हो कुण्डलीमा पनि यसको निर्भरता रहन्छ राशिफलमा तपाईँको कुण्डलीमा ग्रहको या शनि ग्रहको बारेमा हामी ब्रिफिङ गर्दैछौँ भने सप्तमको शनि त राजयोग कारक हुन्छ या ससियोकारक हुन्छ तर गोचरमा फेरि यसरी फलादेश गर्न मिल्दैन गोचरमा आफ्नोअनुसार फल दिइरहन्छ फेरि तपाईँको कुण्डलीमा शनि कस्तो छ तपाईँलाई दशा कस्तो चलिरहेको छ त्यसले पनि धेरै कुराको निर्भरता गर्छ आम्दानीका स्रोतहरू भने तपाईँको यो वर्ष राम्रै फेला पर्नेछन् तपाईँलाई धेरै मानिसहरूले काम गर्नलाई उक्साउनेछन् धेरै मानिसहरूले तपाईँलाई यहाँ लगानी गर्नुहोस् यो काम गर्नु अथवा यहाँ बढी लाभ हुन्छ अथवा यहाँनिर यस्तो गर्यो भने यहाँबाट तपाईँले पर्याप्त लाभ प्राप्त गर्नुहुन्छ अथवा यहाँ बेनिफिट राम्रो छ यो कुरामा तपाईँलाई लाउन सक्छन् त्यसमा तपाईँले आफूले रिसर्च गरेर आफूले चिन्तन गरेर आफूले विचार गरेर आफूले त्यसलाई बुझेर मात्रै अगाडि बढ्नुहोला त्यसबाट तपाईँलाई लाभ हुनेछ अर्को महत्त्वपूर्ण कुरा वैदेशिक क्षेत्रका कुनै पनि लगानी आयो भने तपाईँले स्वीकार गर्न सक्नुहुन्छ इम्पोर्ट एक्सपोर्ट लेनदेन देश विदेश परका काममा भने तपाईँलाई लाभ रहनेछ त्यसबाट सुख पनि हुनेछ सामान्यतया दुई हजार एक्कासी साल सामान्य मध्यम फलदायी छ कार्तिक महिना माघ महिना त्यसै गरी आषाढ महिना जेठ महिना यी चारवटा महिनाहरू केही न केही तपाईँले राम्रो काम गरेर बिताउन सक्नुहुन्छ सूर्यनारायणलाई जल चढाउने सूर्यको उपासना गर्ने गायत्री मन्त्रको जप गर्ने र केही न केही कर्म गर्दै कर ईश्वरका लागि अगाडि बढ्नुभयो भने कुल पितृ भगवान सबैको आशीर्वाद प्राप्त गर्नुहुनेछ र मनलाई शान्त बनाउन सक्नुहुनेछ कम, कम दस पन्ध्र मिनट ध्यान गर्ने र यसरी समयलाई व्यतीत गर्नुभयो भने सकारात्मकता तपाईँलाई प्रदान हुनेछ र सुखको बाटोमा बा, अगाडि बढ्नुहुनेछ यस्तै जानकारीमूलक प्रस्तुतिहरू लिएर आउनेछौँ आजलाई नमस्ते कन्याशि दुई हजार एक्कासी सालमा कन्या राशिको साल राशिफल कस्तो छ दुई हजार एक्कासी साल तपाईँहरूको कसरी बित्दैछ एक्कासी सालले तपाईँलाई कस्तो खालको पुरस्कार या दण्ड लिएर आएको छ एक्कासी सालमा यहाँहरूका योजनाहरू कसरी सफल भन्छन् आगामी भाग्य भविष्य कस्तो छ यो चिन्तामा हुनुहुन्छ भने यो भिडियोले सकेसम्म तपाईँको चिन्ता या भविष्यमाथि केही समाधान खोज्नेछ यो राशिफल हेरिसकेपछि भिडियोलाई लाइक सब्सक्राइब सेयर गर्न नबिर्सिनुहोला हामी दुई हजार एक्कासी सालमा कन्या राशिका जातक जातिका या तपाईँहरूको राशिफल कस्तो छ त त्यसका विषयमा चर्चा परिचर्चा गर्दैछौँ सुरुवातमा शनि अनि देवगुरु बृहस्पति अत्यन्तै लाभको अवस्थामा रहनेछन् गोचरमा यी दुईवटा ग्रहले शक्तिशाली भूमिका निर्वाह गर्नेछन् शनि तपाईँको जीवनमा अनुशासनको लागि र देवगुरु बृहस्पति ज्ञानको लागि अग्रगामी भूमिका निर्वाह गर्नेछन् त्यहाँ राहु र केतुको अशुभता आउनेछ राहुले अचानक घटना दुर्घटनाको सङ्केत गर्दछ भने केतुले विच्छेदनको सङ्केत गर्दछ नकारात्मकताबाट सकारात्मकता सकारात्मकबाट नकारात्मकता धर्मको जागरण धर्मको आस्थाबाट मनको विचलित भावनाहरूलाई त्यहाँ देखाउने किसिमको काम गर्छ यी ग्रहहरूको भूमिका दुवैतर्फबाट हामीले हेर्न सक्नुपर्छ त्यस आधारमा तपाईँको भाग्य भविष्य र दुई हजार एक्कासी साल कस्तो छ सा। त्यसका बारेमा विश्लेषण गर्नेछौँ आरम्भमा केतु लग्नबाट भ्रमण गर्नेछन् अलि कामहरूमा स्टेबलता मनको स्थितिमा नियन्त्रण अथवा स्वास्थ्यमा नियन्त्रण यो राख्नु पर्ने छ कसैले झट्ट भनेको कुराले गर्दा तपाईँलाई चित्त दुख्न सक्छ मन पिरोल्न सक्छ या त्यो घर त्यो ठाउँ त्यो जागिर त्यो परिस्थिति त्यो छोडिदिउँ जस्तो लाग्छ त्यसलाई पनि हेर्नु पऱ्यो त्यहाँ तपाईँले बुझ्नु पऱ्यो कि ग्रह केही खराब छ होइन फेरि लग्नको केतुले एकरोपना जति तपाईँलाई कसैले राम्रो ज्ञानका कुरा सकारात्मक कुरा जीवनका कुरा अध्यात्मका कुरा ज्ञानका कुरा भगवानका कुरा ईश्वरका कुरा कुनै पनि कुरा तपाईँलाई चित्त बुझ्दो लाग्दैन त्यस आधारमा त्यो कुरालाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ अर्को महत्त्वपूर्ण कुरा धनको सञ्चय यो वर्ष राम्रो रहनेछ ब्याङ्क ब्यालेन्स बढ्नेछ सेयर मार्केटमा तपाईँलाई कुनै नयाँ स्रोतहरू फेला पार्नेछ अथवा घर परिवारको अंश बन्नको कुरा छ त्यो पनि प्राप्त गर्नुहुनेछ कुनै धनको कारणले गर्दा मुद्दा मामला छ त्यो पनि मिल्न सक्ने चान्सेसहरू राम्रो देखिएको छ बोल्दा सठिक मिठो बोल्ने बानीको विकास गर्नुहोला यसले तपाईँका धेरैभन्दा धेरै कामहरूलाई सफलतामा पुर्याउने खालको योग देखिन्छ त्यसै गरी पराक्रम भने वृद्धि हुनेछ पराक्रमले गर्दा भाग्यको उदय हुनेछ पराक्रमले गर्दा जीवनका धेरै चिजहरू तपाईँले प्राप्त गर्नुहुनेछ जुन धेरै चिज तपाईँको लामो समयदेखि गुमेको थियो लामो समयदेखि तपाईँले प्राप्त गर्नुभएको थिएन ती चिजहरू प्राप्त गर्ने खालको वर्ष पनि दुई हजार एक्कासी साल देखिएको छ जग्गा जमिन किन्ने घर बनाउने कुनै पनि लामो समयदेखिको विवादको अन्त्य हुने पिता माताको सुख प्राप्त हुने गुरुको पनि सुख तपाईँलाई प्राप्त हुने यो वर्ष देखिएको छ सन्तान र विद्याको लागि पनि उत्तिकै राम्रो वर्ष छ शनि यहाँ तपाईँको पेरि फेरिमा घुमिरहेका छन् शनि सकारात्मक भएको वर्ष दुईटा चिजबाट छुटकारा पाइनेछ एउटा शैक्षिक क्षेत्रमा उन्नति प्रगति हुने एउटा बुद्धिको बिर्को खुल्ने आफूले गरेका गल्तीहरूको प्रायश्चित्त हुने आफूले कतिपय कसैले भनेको नमान्दाका समस्याहरूबाट छुटकारा प्राप्त हुने एउटा शत्रुलाई जितिने मामिला जितिने रोगलाई जितिने घमण्ड र अहङ्कारलाई जित्ने खालको वर्ष पनि दुई हजार एक्कासी साल देखिएको छ जति धेरै अनुशासनको निर्माण हुन्छ जति धेरै अनुशासनमा तपाईँ अगाडि बढ्नुहुन्छ शनिदेवले तपाईँलाई त्यति नै बढी न्याय गर्नुहुन्छ शनि उदारताको कारक हो शनि न्यायको कारक हो शनि तपाईँको नीति निर्माणको कारक हो शनि अगाडिदेखि गरेका सत्कर्मको न्यायको कारक पनि हो तपाईँ धर्म गर्नुभयो पुण्य गर्नुभयो दान गर्नुभयो सेवा गर्नुभयो फल प्राप्त भइरहेको थिएन कुनै कारणवश त्यो फल तपाईँले प्राप्त गर्नुभएको छैन भने आजैका मितिबाट यो राशिफल सुन्दादेखि नै कुनै किसिमको अनुशासनको निर्माण गर्नुहोस् एक वर्ष हेर्नुहोस् जीवन परिवर्तन हुन्छ हन्ड्रेड पर्सेन्ट परिवर्तन हुन्छ त्यसमा नाइन्टी नाइन भन्ने छैन तपाईँको जीवन परिवर्तन हुन्छ तपाईँका दुःखका निवृत्तिहरू दुःखको कारण नै अनुशासन हो चप्पल तपाईँले जहाँ राख्नुपर्ने हो त्यहाँ राखेको छ कि छैन घरमा जुन चिजको व्यवस्थापन जहाँ गर्नुपर्ने हो त्यो गरेको छ कि छैन सामान्य कुराबाट अनुशासन नियमको पालना गर्ने परिस्थितिको निर्माण गर्नुहोस् त्यहाँबाट सुखको एहसास तपाईँले प्राप्त गर्नुहुन्छ तर प्र्याक्टिकल रूपमा तपाईँले गरेको हुनुपर्छ होसपूर्वक गरेको हुनुपर्छ अनुशासनपूर्वक तपाईँले गरेको हुनुपर्छ यसै गरी राहुले पति पत्नी बिचमा केही विवादका श्रृङ्खलाहरू आउन सक्छन् केही विच्छेदनका कुराहरू आउन सक्छन् श्रीमती या श्रीमानलाई कुनै रोगको कारण मानस पटलमा नकारात्मक किसिमको असर पर्न सक्छ राहुले आकस्मिक रूपमा कुनै घटना दुर्घटना यात्रामा भय यो किसिमको नीति निर्माण राहुले गर्न सक्छ राहु केही खराब भएको कारण राहुको लागि म अन्तिममा उपाय भन्नेछु यो भिडियो अन्तिमसम्म होला है त्यसै गरी यहाँ देवगुरु बृहस्पति शुभ रहनेछन् जसले जस्तो सुकै समस्यालाई पनि नजिकमा पुर्याएर फेरि तपाईँको दु निवारण गर्ने स्थानमा देवगुरु बृहस्पति हुनुहुन्छ जो प्रारब्धको कर्म कटाउनेवाला जसले प्रारब्धलाई सत्कर्मतिर डोर्याउनेवाला जसले जीवनका धेरै दुःखलाई नजिकबाट देख्नेवाला देवुरु बृहस्पति जो तपाईँ गुरुको सान्निध्यमा हुनुहुन्छ बिहान एक घन्टा ध्यान गर्नुहुन्छ योग गर्नुहुन्छ अनुशासनमा हुनुहुन्छ झुट बोल्नुहुन्न तपाईँलाई देवगुरु बृहस्पतिको आशीर्वाद यो वर्ष मिल्नेवाला छ बृहस्पतिको आशीर्वाद मिल्ने बित्तिकै धनको सञ्चित मनको स्थिरता दुःखको निवारण यी सारा चिजहरू प्राप्त हुन्छ दुःखलाई कटाउन गाह्रो छैन दुःख त तपाईँको जीवनको सारथी हो सुख अत्यन्तै गाह्रो छ सुख त एक पल पनि छटपटी हुन्छ आनन्दमा त एक पल पनि तपाईँ छटपटाहटमा बिताउनुहुनेछ जुन कुरा स्वयंको अनुभवबाट सिद्ध गर्न सकिन्छ सा। त्यसकारण कारण तपाईँ के गर्नुहुन्छ त्यो तपाईँ स्वयंलाई थाहा हुनु आवश्यक छ यो बृहस्पतिका बारेमा कुराकानी गरेँ भाग्य स्थान प्रभावशाली नै छ यो वर्ष केही भाग्य रहेका योगहरू छन् कुनै सन्तान जग्गा जमिन किन्ने जागिर प्राप्त हुने त्यो वर्ष छ भने अनि पदोन्नतिको या कुनै सरुवा बडुवाको योग कुनै राज्य स्तरबाट किर्तिहरू प्राप्त हुन सक्छ खेलकुदमा हुनुहुन्छ साहित्यमा फिल्म लाइनमा त्यहाँ पनि तपाईँलाई यो वर्ष राम्रो नै हुनेछ मलाई लाग्छ असार महिना तपाईँको लागि के विशेष महिना हुनसक्छ भने अनि मङ्सिर महिना फेरि साउन महिना र फागुन महिना यी चारवटा महिना केही विशेष हुनेवाला छ फेरि वैशाख महिनामा अलि बढी संयम रहनु सतर्क रहनु जरुरी छ समग्रमा काली भगवतीको पूजा गर्नु विष्णु भगवानको पूजा गर्नु राहुको लागि केही कालो चिजको दान गर्नु केतुको लागि कुलको आशीर्वाद लिनु कुलको पूजा गर्नु तपाईँको लागि बढी राम्रो हुनसक्छ समग्रमा बृहस्पति र शनिको प्रभाव तपाईँको जीवनमा यो वर्ष राम्रो हुनेछ राहु र केतुको प्रभाव कमजोर रहनेछ राहु र केतुको लागि जप गर्न सकिन्छ राहुको मन्त्र जप गर्न सकिन्छ केतुको मन्त्र जप गर्न सकिन्छ यो गर्दै यो वर्षलाई अगाडि बढाउनु भयो भने तपाईँको जीवनमा सकारात्मकता आउनेछ कन्या राशिको राशिफल तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट अनि सेयर गर्न सक्नुहुनेछ आगामी दिनमा अझै नयाँ भिडियो लिएर आउनेछौँ नमस्कार तुला राशि दुई हजार एक्कासी साल तुला राशिलाई कस्तो छ तुला राशिको भाग्य भविष्य कस्तो छ तुला राशि हुने जातक जातिकालाई के काम गर्दा बढी राम्रो हुन्छ तपाईँहरूको जीवन कसरी सफलतामा पुग्छ कुन कुन ग्रहले तपाईँलाई सपोर्ट गरेको छ कुन ग्रहले सपोर्ट गरेको छैन सपोर्ट गराउनको लागि ध्यान जप स्नान दान पुण्यलाई कसरी बढाउन सक्नुहुन्छ सोचको परिवर्तन कसरी गर्न सकिन्छ यो विषयमा कुराकानी गर्नेछु हाम्रो युट्युब च्यानललाई लाइक लाग गर्न सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला एक्कासी सालमा तुला राशिको लागि राहु अत्यन्तै शुभ या प्रभावकारी रूपमा सफलतालाई डोर्याउनेछन् राहुले कुनै झन्डा फैलाउने धनको वर्षा गराउने सुखको उपभोग गराउने वर्ष छ दुई हजार एक्कासी साल तर यहाँ सँगसँगै बृहस्पति शनि र केतु भने कमजोर रहनेछन् गोचरी रूपमा छैटौँ राव शत्रुलाई हरण गर्ने शत्रुलाई नाश गर्ने शत्रुलाई चिल्ली बिल्ली बनाउने र शत्रुलाई खेलाउने यो खालको वर्ष तुला राशिको लागि देखिन्छ रोग निमित्यान्न भएर जानेछ शरीरमा कान्तिको बास हुनेछ यसरी यो विश्लेषण गर्न सकिन्छ अर्को कुरा धनको सञ्चित केही घट्न सक्छ ब्याङ्क ब्यालेन्सहरू कमजोर रहन सक्छ पारिवारिक कुनै तीव्र विवाद आउन सक्छ जग्गा जमिनको कारणले गर्दा कुनै मुद्दा मामिला झै झगडाको सामना गर्नुपर्ने अथवा मानस पटलमा नकारात्मक किसिमका केही कुराहरू आउन सक्छन् त्यो कुरामा ख्याल गर्नुपर्ने अवस्था देखिएको छ अर्को महत्त्वपूर्ण कुरा कुनै पार्टनरसिपमा तीव्र विवाद हुनसक्छ विवादको अन्त्य हुनेछ र रा सम्बन्ध राम्रै बन्नेछ घर जग्गा जमिन किन्ने आध्यात्मिक उन्नति प्रगति हुने मातापिताको स्वास्थ्यलाई लिएर केही चिन्ता हुने त्यो वर्ष पनि देखिएको छ पञ्चम स्थानमा शनि विराजमान छन् शन। शनि यहाँनिर केही चिजहरूलाई कमजोर बनाउन खोज्दैछन् तपाईँको अनुशासनलाई होस् या विद्या पक्षलाई कमजोर बनाउन होस् या सन्तान पक्षलाई त्यस कारण शनिको उपासना गर्नुभयो शनिको मन्त्र जप गर्नुभयो कालो चिजको दान गर्नुभयो कुनै गरिब दुखी अशक्त असहायको सेवा गर्नुभयो भने शनिदेव अत्यन्तै प्रसन्न रहनुहुनेछ शनि अनुशासनको ग्रह हो शनि जागरणको ग्रह हो शनि जितको ग्रह हो शनिले कोमलताको ग्रह पनि हो फेरि त्यहीँ निर्दयता पनि छ त्यही शिवको स्वरूपलाई पनि हेर्न सकिन्छ सा। शनिमा हरेक किसिमको गुणहरू छ जसलाई तपाईँले बनाउन सक्नुहुन्छ जसलाई तपाईँ रोडबाट अरबपति देख्नुहुन्छ खरबपति देख्नुहुन्छ हजारौँ हजार करोडको मालिक देख्नुहुन्छ त्यो शनिकै कारणले गर्दा हुन्छ त्यो राहुकै कारणले गर्दा हुन्छ त्यो केतुकै कारणले गर्दा हुन्छ यसमा भूमिका चाहिँ तपाईँको राहुको हुन्छ पञ्चम स्थानका शनि अत्यन्तै राजयोग कारक तपाईँको जन्मकुण्डलीमा रहन्छन् र यो शनिको प्रतापको कारणले गर्दा धेरैवटा कामहरू तपाईँका बन्नेछन् शनि सुख र दुःखका दुवै चिजका कारक हुन् भन्न मैले यहाँ बुझाउन खोजे यो वर्ष टेक्निकल प्राविधिक इन्जिनियरिङ कुनै पनि ब्याङ्किङ होटल लाइन प्राविधिक सेक्टरमा तपाईँ अगाडि बढ्दै हुन्छ सब्जेक्ट चेन्ज गर्दै हुन्छ विदेश जान खोज्दै हुन्छ विदेशमा गएर यही सब्जेक्ट पढ्न खोज्दै हुन्छ पढाइकै कारणले गर्दा विदेश जान खोज्दै हुन्छ या बिहार एप्लाई गर्न खोज्दै हुन्छ कुनै पनि कुरा गर्न खोज्दै हुन्छ भने त्यहाँ तपाईँलाई सफलता प्राप्त हुन्छ र शनिको राम्रो उपस्थिति रहनेछ केही चिजमा शनिले रोक्न सक्छन् त्यसको लागि म उपाय भन्दै जानेछु यहाँ छैठौँ रावले शत्रुको विनाश गर्छन् भनेर मैले तपाईँलाई सुनाइसकेको छु यसले धनको जागरण पनि ल्याउनेछ छैटौँ स्थान कतिपय हिसाबमा कर्म क्षेत्र पनि हो कतिपय हिसाबमा यसलाई जागिर राजनीतिक सफलता झन्डा हलाउने मन्त्री सांसद बनाउने खालको योग पनि देखिन्छ यो राशिफल संसारभरिका व्यक्तिहरूको लागि हो तुला राशि ज जसको छ जो जो व्यक्ति हुनुहुन्छ नेपाल भारत अमेरिका इन्डिया थाइल्यान्ड जहाँ हुनुहुन्छ जसको तुला राशि छ तपाईँहरूको लागि हो यो यसले तपाईँको जीवन जीवनमा जागरणको जीवनका सकारात्मक चिजको सङ्केत गरिरहेको छ राहु तपाईँको लागि अत्यन्तै सकारात्मक छ राहुले सेयर मार्केटमा पनि तपाईँलाई सक्छ कुनै जग्गा जमिन लटरी सेयर कारोबारबाट धन प्राप्ति हुने अनि कुनै पनि कमिसन एजेन्ट अथवा कमिसनका कामहरू पनि तपाईँलाई बन्न सक्छ राहुको प्रताप राम्रो रहनेछ बृहस्पति बृहस्पति केन्द्राधिपति त होइनन् छैटौँ घर र तेस्रो घरका अधिपति केन्द्रमा छन् जहाँ सप्तम स्थानमा बृहस्पति छन् बृहस्पति सामान्य अवस्थामा छन् यसले पति पत्नी बिचको सुखको कुरा या शरीरको कान्तिको कुरा या तेस्रो भाव र एकादश भावसँग सम्बन्धित कुराहरू साझेदारी आमदामीका स्रोतको बढाउने कुरा या बिजनेसलाई सफलतामा लाने कुरा यी कुनै न कुनै तपाईँको जीवनमा धार्मिक यात्राको आरम्भ या गर्न मनको मानसिकता या गर्न मन लाग्ने कुराहरू पनि यहाँ बृहस्पतिसँग जोडिन्छन् बृहस्पति यी सबै चिजका कारक रहनेछन् कुनै पनि दुःखको या चिन्ताको या कष्टको भय नराखी तुला राशि हुने व्यक्तिले एक्कासी साललाई मजाले स्वागत गर्न सक्नुहुनेछ सा। एक्कासी साल तपाईँको जीवनको लागि सुगम या असफलता या सफलता या दुर्गम या मनको स्थिति सबै चिजबाट मध्यम फलदायी वर्ष हो तपाईँले जस्तो सोच्नु भएको छ ठ्याक्कै ठाउँमै त नपुग्नु होला तर आधी बाटोमा पुग्नु नै छ हिँड्नलाई प्रयास गर्नुहोस् प्रयत्न गर्नुहोस् सफलता तपाईँको लागि छ बारम्बार शनिको राजयोगले तपाईँको जीवनलाई सफलतामा पुर्याउँदछ इमोसनलता अरूलाई छिटो विश्वास गर्ने बानी दिइहाल्ने बानी यसले तपाईँ आफूलाई नै कमजोर बनाउँछ आफ्नो घमण्डलाई बढाउँछ आफ्नो अहङ्कारलाई बढाउँछ आफ्नो ईर्ष्या र द्वेषलाई बढाउँछ यी चिजहरूमा चाहिँ तपाईँ विशेष ख्याल गर्नुपर्छ दशम भाव राज्य कारकमा छ कुनै उच्च पद प्रतिष्ठा या एनजिओ आइएनजिओबाट जागिर मिल्ने सरकारी कामहरूमा सफलता प्राप्त हुने जीवनमा सुखको अवस्थाहरू सिर्जना हुने ईश्वरीय आशीर्वादहरू प्राप्त हुने यो खालको अवस्था पनि जन्मकुण्डलीमा देखिएको छ अर्को महत्त्वपूर्ण कुरा तपाईँले लामो समयदेखि कुनै चिजमा एकदमै लागि पर्नुभएको छ भने त्यो यो साल बन्न सक्छ यो साल त्यो फुल्न सक्छ यो साल त्यो फक्रन सक्छ यो साल तपाईँको जीवनमा कुनै ऊर्जा कुनै मनको खुसी चरम बिन्दुमा पुग्न सक्छ यो एकादश भाव पनि तपाईँको लागि यो साल निकै राम्रो र पोजिटिभ देखिएको छ जसले आर्थिक इच्छाका कुराहरू मनका कुनै न कुनै चिजहरूमा तपाईँ सफलतामा पुग्नुहुनेछ अर्को बाह्रौँ भाव मुद्दा मामिलाको जित हुनेछ प्रारब्धका चिजहरू भेटिनेछ अध्यात्मको चरम गहिराइमा पुगिनेछ सा, ध्यान साधना तपस्यामा हुनुहुन्छ भने त्यहाँबाट पनि सफलता मिल्नेछ भाग्य प्रभावशाली देखिएको छ भोग तपाईँको राम्रो रहनेछ केतुले कुलको उन्नति समाजको उन्नति यी सारा उन्नतिहरूमा तपाईँलाई पुर्याउनेछ र यो सेक्टरबाट पनि सफलता प्राप्त गर्नुहुनेछ तपाईँलाई केतुलाई राम्रो गर्नको लागि कुलको सेवा गर्नुहोस् आफ्नो परिवारमा भएका आफन्तमा भएका अग्रजको सेवा गर्नुहोस् त्यहीँबाट तपाईँले आशीर्वाद प्राप्त गर्नुहुनेछ गुरुजनको सेवा गर्नुहोस् सकारात्मक व्यक्तिसँग सम्बन्ध राख्नुहोस् कुनै न कुनै जीवनमा आफूलाई हेर्ने बानीको विकास गर्नुहोस् त्यसले जीवनमा सफलतातर्फ लाग्दछ त्यसले खुसी दिन्छ त्यसले मनका सारा चिजहरूलाई सफा गर्दछ त्यसले चित्तवृत्तिलाई पनि शान्त बनाउँदछ पौष महिना त्यसै गरी चैत्र महिना अनि श्रावण महिना भाद्र महिना यी महिनाहरू तपाईँको लागि कुनै न कुनै नयाँ काम गर्न या कुनै न कुनै चिजमा अगाडि बढ्न कुनै न कुनै सफलतामा जानको लागि तपाईँलाई सपोर्ट गर्ने खालको देखिएको छ कुनै न कुनै चिजमा तपाईँले राम्रै सफलता प्राप्त गर्नुहुनेछ म तपाईँलाई भगवान् शिवको अनि भैरवको उपासना गर्ने सल्लाह दिन्छु यो गर्नाले शनि केतु बृहस्पति यी ग्रहहरू ठिक हुनेछन् नागलाई जल चढाउने नागको पनि केही उपासना गर्नुभयो भने यो साल तपाईँको लागि राम्रो हुनेछ यदि तपाईँ एक्काइस दिनसम्म एक दिन सय आठ दुबो गणेश भगवान्लाई होला एक्काइस दिनसम्म यसले पनि यो वर्षमा खुसी ल्याउनेछ यस्तै जानकारीमूलक उपयोगी जीवनसँग सम्बन्धित कुराकानी गर्दै तपाईँहरूलाई नयाँ नयाँ कुरामा जागरुक बनाउँदै अगाडि बढ्नेछौँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न लाइक गर्न सेयर गर्न नबिर्सिनुहोला नमस्कार वृश्चिक राशि दुई हजार एक्कासी साल वृश्चिक राशिको कस्तो छ त वृश्चिक राशि तपाईँ कति शान्त हुनुहुन्छ तपाईँको जीवनमा कस्तो किसिमको खुसी लिएर आउँदैछ त राशिफलले कुन कुन ग्रह तपाईँका लागि राजयोगकारक छन् कुन कुन ग्रह खराब स्थितिमा छन् कुन कुन ग्रहले तपाईँको जीवनमा सकारात्मक सोचको विकास गरिरहेका छन् त यो कुराकानी गर्छु तपाईँले यो भिडियो पुरा हेर्नुहोला लाइक सब्सक्राइब सेयर गर्न भने नबिर्सिनुहोला दुई हजार एक्कासी सालमा वृश्चिक राशिको लागि बृहस्पति र केतु एकदमै राम्रो अवस्थामा छन् गोचरीय अवस्थामा त्यसै गरी शनि र राहु खराब छन् बृहस्पति र केतु शुभ हुँदा बृहस्पतिले ज्ञानको क्षेत्र बौद्धिकताको क्षेत्र शैक्षिक धार्मिक आर्थिक धेरैवटा सेक्टरलाई हेर्छ लगभग लगभग बृहस्पति सबै चिजको एक्लो यस्तो एउटा ग्रह हो जसले सारा चिजलाई मिलाउन व्यवस्थापन गर्न र जीवनलाई अगाडि बढाउनलाई प्रेरित गर्दछ जस्तो सुकै सङ्कटलाई पनि देख्न हेर्न सक्ने सामर्थ्यता बृहस्पतिमा हुन्छ जसलाई हामी ज्ञानको कारक ज्योतिको कारक तपाईँको ज्ञानको कारक भनेर भन्दछौँ जसले स्वयंलाई पढ्न सक्ने सामर्थ्यता राख्दछ सा त्यो ग्रह हो बृहस्पति बृहस्पति तपाईँको जीवनमा राम्रो हुने बित्तिकै तपाईँले धेरैवटा सेक्टरमा सफलता प्राप्त गर्नुहुन्छ जन्मकुण्डलीमा पनि यहाँ म तपाईँलाई वृश्चिक राशिको राशिफलका बारेमा कुराकानी गरिरहेको छु यो वर्ष तपाईँको शुभ समय नै रहेको छ तपाईँले केही गएका चिजबाट सफलताहरू प्राप्त गर्ने स्वास्थ्य सम्बन्धी समस्याबाट छुटकारा पाउने त्यो वर्ष देखिएको छ यात्रामा पनि लाभ प्राप्त गर्ने पारिवारिक चिजमा पनि तपाईँले सुख प्राप्त गर्ने धनको स्थिति पनि तपाईँको एकदमै राम्रो बन्ने छ तपाईँ धनको लागि चिन्ता गर्दै हुनुहुन्छ कुनै पारिवारिक रूपमा धनको लागि केही चिजको व्यवस्थापन गर्नु छ धनको लागि केही खोज्नुपर्ने छ या दाजुभाइसँग अंशबन्डको कुरा छ या ससुरालीसँग छ या आफन्तसँग छ जहाँ होस् जस्तो अवस्थामा होस् त्यहाँबाट केही न केही कुराहरू मिल्ने या केही चिजहरू प्राप्त हुने केही चिठा लटरेहरू प्राप्त हुने यो वर्ष पनि देखिएको छ तपाईँ जस्तो सुकै परिस्थितिमा भए तापनि सुखको अनुभूति तपाईँलाई रहनेछ बोलीको प्रभाव मनको प्रभाव राजनीतिको प्रभाव इष्टमित्रको प्रभाव निकै राम्रो रहनेछ सबैले तपाईँलाई सहयोग गर्ने या सहयोग गर्न मन गर्ने या सहयोग गर्ने बाचा दिने त्यो वर्ष देखिएको छ चतुर्थ घरमा शनि हुनुहुन्छ शनि खराब भए तापनि आफ्नो घरको शनि हो यानि कि कुम्भ राशिको शनि हो शनिले केही न केही हिसाबमा जग्गा जमिन जोडाउने या घर बनाउनलाई प्रेरित गर्ने या पुरानो घर लिनलाई प्रेरित गर्ने या नयाँ कुनै पनि वाहनहरू किन्नलाई तपाईँलाई प्रेरित गर्ने अब यो गाडी कति चढ्ने होला अर्को गाडी लिन मन लाग्छ यो ल्यापटप कति चलाउने होला अर्को ल्यापटप लिन मन लाग्छ अर्को मोटरसाइकल ल्याउनु ल्याउन मन लाग्न सक्छ अर्को गाडी ल्याउन मन लाग्न सक्छ यस्तो खालको शनि छ जुन शनिले मनका कतिपय इच्छाहरूलाई परिपूर्ति गर्ने खालको काम गर्छ शनि तपाईँको अनुशासनको कारक हो शनि तपाईँको हृदयको कारक हो शनि तपाईँका इच्छा शक्तिको कारक हो शनि दृढ विश्वास हो शनि पूर्ण अनुशासन पनि हो शनि बिना जीवन छैन कुनै पनि ग्रह बिना जीवन छैन ज्योतिषीय आधारमा यहाँ सबैवटा ग्रहको कुनै न कुनै रोल छ त्यसमा जागरण गरिदिने कुरामा वैराग्यता ल्याउने कुरामा ज्ञान दिने कुरामा भौतिक संसाधन जोड्ने कुरामा अथवा इज्जत प्रतिष्ठा प्राप्त गर्ने कुरामा या बौद्धिकता बढाउने कुरामा या पाप र धर्मको मनका बारेमा कुरा गर्नको लागि शनिको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ सा। यी सारा चिजमा शनिले तपाईँलाई रोल गर्नेछ सही सा, तपाईँलाई बाटो देखाउनेछ शनिको प्रताप पनि तपाईँलाई राम्रै रहनेछ शनिको कारणले गर्दा सुखाको अवस्था नै सिर्जना हुनेछ यहाँ पञ्चमी स्थानमा रहछन् राहुले पढाइमा केही विघ्न बाधा समस्या अनि बुद्धिको कुरामा केही तीव्र मतभेद कामका कुरामा तीव्र मतभेद यो ठिक कि यो बेठिक यो सही कि यो गलत यो राम्रो कि यो नराम्रो यतातिर लान सक्छ त्यसलाई पनि ख्याल गर्नु होला सब्जेक्टहरू चेन्ज हुनसक्छ यो पढ्दै हुनुहुन्छ अथवा कुनै चिज पढ्दै हुनुहुन्छ पढ्दा पढ्दै बिचैमा छोड्न मन लाग्न सक्छ या माया प्रेममा हुनसक्छ त्यो माया प्रेम पनि टुट्न सक्छ यो चाहिँ लभ टुट्ने खालको ग्रह हो यसले चाहिँ तपाईँलाई प्रेममा एट्याच होइन डिटियासमा लगिदिन्छ यसले सम्बन्धमा होइन सम्बन्ध बिगार्नतिर सक्छ यसले जोडाउनमा होइन टुटाउनमा सक्छ यसले बनाउनमा होइन बिगार्नमा सक्छ यो राहुको प्रभाव त्यस्तो हुन्छ सन्तानको प्लानिङ गर्दै हुनुहुन्छ अलिकति विचार गरेर राहुको लागि अन्तिममा म केही उपायहरू भन्ने छु त्यो पूर्ण रूपमा यो भिडियो तपाईँले हेर्नुहोला यो राहु चाहिँ त्यस्तो खालको ग्रह हो यदि प्राविधिक टेक्निकल मेकानिकल आइटी इन्जिनियरिङ अथवा कुनै पनि टेक्निकल विषयमा हुनुहुन्छ भने राहुको साथ सपोर्ट तपाईँलाई एकदमै राम्रो रहनेछ राहुले तपाईँलाई कुनै न नयाँ नयाँ कुरा दिइरहेको हुन्छ राहु जहिले पनि बढाउने हो राहु र बृहस्पतिले जहिले पनि बढाउने काम गर्छन् जस्तो अहिले विद्या बढ्छ तर बढ्दा बढ्दै एक स्थितिमा गएर तपाईँलाई समस्या आउन सक्छ एक स्थितिमा आएर त्यो टुट्न सक्छ फुट्न सक्छ जसरी पानीको फोका फुट्छ जसरी तपाईँले नदीहरूले बाँध फुटाउँछन् त्यसै गरी यो भ्रहुले त्यहाँ गएर तपाईँलाई फुटाइदिन सक्छ त्यो कुरालाई ख्याल गर्नुहोला यहाँ बृहस्पति शुभ रहेका छन् बृहस्पति शुभ रहने बित्तिकै धर्म ध्यान साधना ज्ञान विज्ञान कुनै पनि व्यापार बिजनेस बुद्धिको कुरा यी चिजमा सफलता मिल्नेछ शत्रु निरीह रहनेछन् शत्रु जित्ने खालको रोग जित्ने खालको होइन यो खालको वर्ष पनि रहेको छ यहाँ कर्म क्षेत्रमा उच्च मान सम्मान सरकारी जागिर कुनै पनि एनजिओ आइएनजिओतिर सामाजिक क्षेत्रमा मान सम्मान कृति प्रतिष्ठा प्राप्त गर्ने फिल्म बनाउँदा फिल्मै तपाईँको हिट हुने या फुटबल यता क्रिकेट जहाज हुनुहुन्छ या तपाईँ कुनै नाच्ने गाउने अथवा सङ्गीतमा हुनुहुन्छ गीत लेखनमा हुनुहुन्छ यी चिजहरूमा वृश्चिक राशिलाई यो वर्ष मालामाल हुनेछ फाइदा हुनेछ लाभ हुने वर्ष छ खुसीले सफलताहरू प्राप्त हुने वर्ष छ यो चाहिँ बृहस्पतिको कुरा भयो अब सप्तमी स्थान दाम्पत्य जीवनको कुरा पनि आउँछ सप्तमी स्थान पञ्चमसँग पनि सम्बन्ध छ सप्तम लग्न र भाग्यसँग पनि सप सम्बन्ध राख्दछ त्यस कारणले गर्दा अलिकति श्रीमान श्रीमतीमा सानोतिनो खटपट होला तर दीर्घकालीन रूपमा समस्या पर्ने अवस्था ग्रहको चलले देखाउँदैन किन राहु पञ्चममा भएको कारण पञ्चम बुद्धि हो बुद्धि भ्रष्ट भएपछि तपाईँको झगडा या बुझ्ने र बुझाउने कुरामा या जान्ने र नजान्ने कुरामा या हुने र नहुने कुरामा यसको तीव्र मतभेद आउन सक्छ यो कुरालाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ बाँकी सबै कुरा राम्रो छ यो केतु राज्यकारक छ केतुले धनको वर्षा गराउनेछ केतुले भाग्यको निर्माण गर्नेछ केतुले कुलका व्यक्तिहरूले सपोर्ट गर्नेछन् केतुले विपरीत लिङ्गीको सहयोग प्राप्त हुनेछ विदेशका व्यक्तिहरूबाट सहयोग प्राप्त हुनेछ तपाईँलाई वैदेशिक व्यक्तिहरूले गुप्त रूपमा सहयोग गर्नेछन् तपाईँलाई कसैलाई नभन्नु है भनेर सहयोग गर्ने व्यक्तिहरू आउनेछन् तीव्र उन्नति प्रगतिको लागि सहयोग गर्ने व्यक्तिहरू तपाईँलाई नजिकबाट आउनेछन् लामो समयदेखिको धन फसेका पैसाहरू नउठेको पैसा अथवा व्यापार बिजनेस बिग्रिरहेको छ काम गर्न मन लागिरहेको छैन अब तपाईँको जागरणको समय सुरु भयो अब गरेका कामहरूबाट तपाईँले सफलता प्राप्त गर्नुहुनेछ जीवन सकारात्मक छ सकारात्मक सोच्नुपर्छ सकारात्मक लिनुपर्छ त्यही बाटोमा अगाडि बढाउनु पर्छ यहाँ वृश्चिक राशिको लागि यो वर्ष राम्रो छ बृहस्पति र केतु अत्यन्तै शुभ छन् भने शनि र राहुले अलिक खराब फल दिनेवाला छन् त्यसले एक एउटा स्थितिमा गएर अनुशासनमा रहनुभयो भने ती दुवैवटा ग्रह तपाईँको पक्षमा आउनेछन् तपाईँको जय जयकार हुनेछ यहाँनिर माघ महिना वैशाख महिना अनि असोज महिना र भदौ महिना तपाईँको लागि एकदमै राम्रो छ त्यसै गरी काली भगवतीको उपासना गर्नु गणेश हनुमान दुर्गा देवीको उपासना गर्नु तपाईँको लागि राम्रो हुनेछ बिहान उठेर एक घन्टा ध्यान गर्ने मेडिटेसन गर्ने अथवा सूर्यलाई जल चढाउने कुनै न कुनै भगवानलाई एउटा फुल मात्रै भए पनि चढाउने कुनै न कुनै वृक्षको दर्शन गर्ने यो गर्नाले तपाईँका कतिपय पापहरू कतिपय नकारात्मक विचारहरू कतिपय सोचहरू कतिपय चिन्तनहरू फालिनेछन् तपाईँलाई सुख र शान्ति प्राप्त हुनेछ यस्तै जानकारीमूलक ज्ञान उपयोगी अरू पनि भिडियो पस्किनेछौँ यो भिडियो कस्तो लाग्यो लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला नमस्कार धनु राशि दुई हजार एक्कासी सालमा धनु राशिको लागि कस्तो छ त आफन्तसँग कस्तो सम्बन्ध रहन्छ गोचरले कस्तो कस अवस्था बताउँदछ जीवन पद्धति कस्तो हुनुपर्छ तपाईँले गरेका कर्मले तपाईँलाई ग्रहले कसरी साथ र सपोर्ट दिन्छन् र एक्कासी सालमा कस्ता कस्ता दिनहरूको कस्तो कस्तो समयको र परिस्थितिको सामना गर्नुपर्छ यसका सा। बारेमा कुराकानी गर्नेछौँ तपाईँले यो युट्युब च्यानललाई सब्सक्राइब लाइक अनि सेयर गर्न सक्नुहुन्छ दुई सालमा शनि गोचरमा शुभफल प्रदान गर्नेछन् गुरु या बृहस्पति राहु केतु भने अशुभतामा रहनेछन् शनिले अनुशासनको वृद्धि गराउनेछ शनिले न्यायको वृद्धि गराउनेछ शनिले सरकारी जागिर कुनै पनि सेक्टरमा तपाईँलाई सफलताका लागि इङ्कित गर्नेछ यसले शरीरको क्रान्ति पनि शरीरको शान्ति पनि तपाईँलाई प्रदान गर्नेछ गलत कर्ममा अभिप्रेरित गर्ने छैन सकारात्मक कर्ममा तपाईँलाई प्रेरित गर्नेछ केही लोभ केही मोह भने तपाईँको बढ्न के सक्छ केही चिजमा तपाईँलाई मनको दुःखहरू आउन सक्छ केही चिजमा तपाईँलाई मनको अशान्ति बढ्न सक्छ केही चिजमा तपाईँका चिजहरू तपाईँले थाहा पाउनुहुन्न तपाईँले जे चिज प्राप्त गर्नुहुन्छ त्यो चिजले तपाईँको मनको अशान्ति बढ्नेछ सुखको बाटो या दुःखको बाटोमा तपाईँ अगाडि बढ्नुहुन्न भने तपाईँलाई केही चिजको आभास हुँदैन त्यस आधारमा शनिको लागि यो वर्ष अत्यन्तै सुखद छ शनिले दिने शनिका क्षेत्रमा रहने जस्तो फलामको काममा रहने या न्यायालयमा रहने या कुनै पनि कुटनीतिक नियोग एनजिओ आइएनजिओ कुनै जागिरमा यस्तो सेक्टरमा रहने व्यक्तिको लागि अत्यन्तै पद छ आर्मीमा पुलिसमा अनुसन्धानको क्षेत्रमा यहाँ पनि तपाईँलाई शनिले न्यायोचित ढङ्गबाट लाभ प्रदान गर्नेछ बरुवा हुनसक्छ तपाईँलाई राम्रो ठाउँमा पोस्टिङ हुनसक्छ आफूले सोचे जस्तो आफूले इच्छाए जस्तो कुनै चिजहरू प्राप्त हुनसक्छ फेरि वैदेशिक क्षेत्रका केही कामहरू भने बन्न सक्छन् बृहस्पति राहु केतु खराब हुँदा पारिवारिक सम्बन्धमा केही विवाधा हुनसक्छ बिछोड हुनसक्छ टाढा हुन सकिनेछ कुनै चिजलाई आफूले धेरै नजिकमा ल्याइयो भने त्यसले आफूलाई समस्याग्रस्त पनि बनाउन सक्छ त्यता पनि तपाईँले संयम र सतर्क हुन जरुरी छ आकस्मिक रूपमा कुनै घटनाक्रम कुनै भवितव्य एक्सिडेन्ट चोटपटकको भयो मानसपटलमा अशान्ति यी कुराहरू पनि बृहस्पतिले लिएर आउनेछ ज्ञानको अभाव हुनसक्छ बुद्धिमा कुनै ढङ्गबाट खराबपना आउनसक्छ कुनै न कुनै हिसाबले अशान्ति मचिन सक्छ कुनै जग्गा किन्न खोज्दै हुन्छ घर किन्न खोज्दै हुन्छ कुनै नयाँ चिज गर्न खोज्दै हुन्छ त्यो रोकिन सक्छ कुनै पेसा व्यवसायमा हुनुहुन्छ त्यो पेसा व्यवसायमा विचलन आउन सक्छ मनको विचलन आउन सक्छ त्यसले यात्रा भने तपाईँलाई गराउनेछ यात्राबाट धेरै लाभ लिन नसके पनि पढाइको सेक्टरमा या कुनै चिज ज्ञानको सेक्टरमा कुनै नयाँ कुरा सिक्ने कुरामा भने तपाईँले पर्याप्त लाभ लिन सक्नुहुन्छ कुनै चिजहरू भाडामा लागिरहेको छैन कुनै चिजबाट पैसाहरू आइरहेको छैन जग्गा बेचेर कुनै व्यवहार मिलाउनु पर्नेछ त्यो भने तपाईँको यो वर्ष रहनेछ सा। लामो समयदेखि कुनै पनि सरकारी क्षेत्रका कुनै पनि इक्जामहरू लेखिरहनु भएको छ त्यहाँ पनि तपाईँलाई सफलता प्राप्त हुन्छ अनि बढुवाहरू भइरहेको छैन त्यहाँ पनि बढुवाको सम्भावना देखिन्छ अर्को कुरा शैक्षिक क्षेत्रमा राम्रै उन्नति प्रगति हुनेछ तर केही विषय परिवर्तन एउटा सब्जेक्टबाट अर्को एउटा कलेजबाट अर्को ठाउँ एक ठाउँबाट अर्को ठाउँमा सर्नुपर्ने होस्टल सर्नुपर्ने या तपाईँलाई पढाइकै कारणले गर्दा घर एउटा घर छोडेर अर्को घरमा या आफ्नै घर छोडेर अन्तैतिर बस्नुपर्ने भाडामा बस्नुपर्ने यो अवस्थाहरू पनि आउन सक्छ रेस्पत्तीले केही ज्ञानको ज्योतिलाई बढाउने छ तपाईँको दिमागमा भएको दीप प्रचलित हुनेछ तपाईँले जस्तो इच्छा गर्नुहुन्छ पढाइको लागि त्यो केही न केही हिसाबमा वातावरण बन्ने खालको योग पनि देखिएको छ कर्म क्षेत्रमा केतु जसले कुलको उन्नति गराउने जसले राज्य सत्ता प्राप्ति गराउने जसले सरकारी झन्डा हल्लाउने कुनै जीवनमा ठुलो चिजको एहसास गर्ने ध्वजा यानि कि तपाईँले गरेको कर्मले तपाईँलाई पुरस्कृत गर्ने खालको समय पनि धनु राशिलाई देखिएको छ तर केही चिजमा भने समाधान तपाईँले खोज्नुपर्नेछ साथ। असल साथी संगत। साथी साथीसङ्गतको कारणले गर्दा तपाईँलाई घाटा लाग्न सक्छ साथीभाइले तपाईँलाई डुबाउन सक्छन् साथीभाइको कारण कुनै मुद्दा मामिलामा फसिन सक्छ साथीभाइको कारण कुनै तपाईँ अनएक्सपेक्टेड हानिमा पुग्न सक्नुहुन्छ साथीभाइको कारण तपाईँलाई कुनै न कुनै मनोदशा आउन सक्छ यस्तो खालको चिन्तनमा तपाईँ फस्नु हुँदैन पर्नु हुँदैन है अर्को महत्त्वपूर्ण कुरा वैदेशिक क्षेत्रका कामहरू तपाईँका बन्नेछन् भाग्य सफल रहनेछ आमीदामीका स्रोतहरूमा पनि त्यस्तो फेरबदल आउने छैन पार्टनरसिपका कामबाट तपाईँले राम्रै लाभ लिन सक्नुहुन्छ पति पत्नी बिचको सम्बन्धमा सुमुद्रता आउनेछ तर प्रेममा भने केही धोकाधाडी के बिछोड केही तरङ्गहरू तपाईँका जीवनमा आउन सक्छन् सन्तानको पक्षलाई लिएर केही मानसपटलमा केही कुराहरू उब्जिन सक्छन् ईश्वरीय आशीर्वादलाई लिएर लाभको बाटो देखा पर्नेछ सेयर मार्केट या विदेशसँग सम्बन्धित कामहरू या इन्टरनेटसँग सम्बन्धित कामबाट राम्रै लाभ लिन सक्नुहुनेछ समाजमा तपाईँको मनोवृत्ति उच्च हुनेछ तपाईँ फागुन महिना त्यसै गरी जेठ महिना असोज महिना कार्तिक महिनामा प्रशस्त लाभ लिन सक्नुहुनेछ भगवान् शङ्कर अनि काली भगवतीको उपासना गर्दै सूर्य नारणलाई जल चढाउँदै अगाडि बढ्नुभयो भने राहु केतुको खराब प्रभावबाट बच्न सक्नुहुनेछ बृहस्पतिको लागि पहिलो चिजहरू दान गर्ने आफूभन्दा अग्रजको सेवा गर्ने गुरुजनले भनेको मान्ने यस्तो कर्म गर्नाले पनि बृहस्पति आफै तपाईँको राम्रो भएर जानेछ यस्तै जानकारीमूलक उपयोगी भिडियोका साथ उपस्थित हुनेछौँ सा। नमस्ते मकर राशि एक्कासी सालमा मकर राशिको राशिफल कस्तो छ त मकर राशिका बारेमा तपाईँहरूलाई जानकारी गराउँदैछु जुन शनि प्रधान राशि हो जसले शनिसँग सम्बन्धित काम कारवाहीबाट प्रशस्त लाभ लिन सक्छ जसले शनिका लागि अत बल गर्नु पर्दैन जसले शनिका लागि धेरै चिज केही गरिरहनु पर्दैन शनिको कारणबाट धन लाभ हुने शनिको कारणबाट रातारात धनी हुने या रातारात रोडमा आउने यस्तो किसिमको शनिको प्रभाव भएको राशि या मकर राशिका स्वामी शनि महाराजको राशि मकर राशिको लागि दुई हजार एकासी साल कस्तो छ त त्यसका बारेमा कुराकानी गर्नेछु यहाँहरूले यो भिडियो हेरेर लाइक सब्सक्राइब अनि सेयर गर्न सक्नुहुन्छ तपाईँका बारेमा एक्कासी सालमा म जुनसुकै हर हिसाबले सकारात्मक नकारात्मक यसको स्वस्ति शान्ति दान मन्त्र अथवा कुनै न कुनै हिसाबले तपाईँको जागरणका लागि कुराकानी गर्नेछु यहाँ राहु र बृहस्पति देवगुरु बृहस्पति शुभ रहनेछन् शनि र केतुको अवस्था खराब रहनेछ दुई हजार साल सालमा राउ राम्रो रहनाले आकस्मिक धनलाभ को योग धन सम्पत्तिको वर्षा वैभवता र सुखको लागि तपाईँलाई गाह्रो हुने छैन फेरि को, को, फेर को भ्रमण तेस्रो भावबाट निरन्तर रहने रहनेछ तेस्रो छैटौँ एकादश राहुले महाधनी बनाउँछ कुबेर योगको संज्ञा दिन्छ बलशाली र पराक्रमी बनाउँछ शत्रुलाई खाडलमा हाल्छ उसले विजयको झन्डा फैलाउँछ उसका शत्रुहरू भस्म भएर खरानी भएर जान्छन् भनेर शास्त्रले यसरी राहुको बारेमा व्यापक ब्रिफिङ गरेको छ राहुले तपाईँलाई करिबन एक्कासी सालमा अत्यन्तै धनवान बनाउन सक्छ तपाईँले चाहेका सोचेका कर्महरू परिपूर्ति हुनेछन् राहुले यात्रामा काममा जोस जागर इच्छा शक्तिमा बढोत्तरी धनको वर्षा जग्गा जमिन किन्दै हुनुहुन्छ या कुनै उद्योग धन्दा स्टार्टिङ गर्दै हुनुहुन्छ त्यहाँ पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुन्छ ईश्वरीय आशीर्वाद कृपा पनि रहनेछ तपाईँलाई यहाँनिर लामो समयदेखिको विवाद मनको अशान्तता कुनै कामहरू बनिरहेको छैन अब मान्नुहोस् कि तपाईँको दिन आइसकेको छ अब समय आयो अब खुल्यो अब जसरी बर्सात हुन्छ त्यसरी नै धनको बर्सात तपाईँको जीवनमा रहनेछ खुसी आउनेछ सफलता प्राप्ति हुनेछ यो कुराकानी मैले यहाँ गरेँ अर्को देवगुरु बृहस्पति जसले शैक्षिक क्षेत्रमा विद्याको क्षेत्रमा जसले बुद्धिको क्षेत्रमा जसले ज्ञानको क्षेत्रमा तपाईँलाई धेरैभन्दा धेरै ठुलो सफलता दिनेछ भौतिक जीवनमा तपाईँले सफलतामा पुग्नेछ जसले आध्यात्मिक जीवनको जागरणमा तपाईँको जीवनलाई माथि पुर्याउनेछ जसले जीवनका अनगिन्ती समस्यालाई समाधानको बाटोमा लानेछ जसले समाजका अनगिन्ती समस्या समाधानको बाटोमा लानेछ मकर राशिको लागि देवगुरु बृहस्पति एक्कासी सालमा गोचरमा शुभ फल दिने अवस्थामा हुनुहुन्छ कुलको कृपा पनि तपाईँलाई एक्कासी सालमा रहनेछ घर सा। जग्गा जमिन यसको पनि राम्रो छ आफन्तबाट सरसहयोग प्राप्त हुनेछ पार्टनरसिपमा कुनै व्यापार बिजनेसको स्टार्टिङ हुनेछ कुनै लट्री चिट्ठा ठुलो धनराशि प्राप्त हुनेछ सेयर मार्केटबाट राम्रो पैसा कमाउन सक्नुहुनेछ या कुनै लट्रीहरूबाट पनि तपाईँले धनको बर्सात गराउन सक्नुहुनेछ शत्रु भने तपाईँका सिद्धिनेछन् रोगबाट छुटकारा प्राप्ति हुनेछ ऋणबाट छुटकारा प्राप्ति हुनेछ कुनै ठुल्ठुला समस्याबाट तपाईँ सजिलै निस्कन सक्नुहुनेछ भाग्यको प्रबल वृद्धि छ भाग्यले तपाईँलाई सपोर्ट गर्नेछ भाग्यले तपाईँलाई राजयोगको निर्माण गर्नेछ भाग्यले तपाईँलाई धेरै सफलताहरू दिनेछ केतु भाग्यस्थानमा रहेको कारण पनि यहाँ तपाईँको झन्डा फैलिनेछ तर काममा उच्च सम्मानमा या कुनै जागिरमा भने केही रोकावट आउन सक्छ केही केही रोकावटा सक्छ किन अन्तिम साढे साथी शनि पनि तपाईँलाई छ साढे साथी शनिले चाहिँ आलस्यताको वृद्धि गर्छ झुट्टा आरोप झुट्टा मुद्दा हुँदै नभएको आरोप प्रत्यारोपहरू गर्दै नगरेका गल्तीहरू खाँदै नखाएको विषहरू यसले चाहिँ त्यसरी धकेल्न खोल्छ शनिको प्रभाव भनेको चाहिँ झुरतिर आलस्यतातिर आफ्नै कमजोरी आफूले गरेका गलत कर्म आफै त्यो कुण्ठाका रूपमा बसिरहेका हुन्छन् त्यस आधारमा शनिलाई तपाईँले ठिक पार्नको लागि के गर्नुपर्छ त्यो म भन्नेछु पति पत्नी बिचको सम्बन्ध सुमधुर रहनेछ प्रेममा समस्या आउनेछ त्यसै गरी आमदामीका क्षेत्रमा बढोत्तरी हुनेछ सरकारी राजनीतिक पद प्रतिष्ठाहरू प्राप्त हुनेछन् सा। मन्त्री सांसद या कुनै तपाईँको जीवनमा आउने आकस्मिक लाभहरूको तपाईँले बढीभन्दा बढी फाइदा उठाउन सक्नुहुनेछ वैदेशिक क्षेत्रका का कामबाट प्रशस्त लाभ हुनेछ विदेशका कुनै कामहरू भनिरहेको छैन तपाईँ एनजिओ आइएनजिओतिर हुनुहुन्छ या कुनै कार्डहरू बनाउन खोज्दै हुनुहुन्छ स्थायी बसोबासको लागि विदेश जाँदै हुनुहुन्छ त्यहाँ पनि सफलता प्राप्त हुनेछ यदि विवाह भएको छैन भने पारिवारिक सुखको योग पनि देखिएको छ विवाहको लागि पनि यो वर्ष अति उत्तम छ त अविवाहित हुनुहुन्छ विवाहको लागि प्लानिङमा हुनुहुन्छ तपाईँले विवाह गर्न सक्नुहुनेछ फेरि अर्को महत्त्वपूर्ण कुरा धन सञ्चय पनि रहन सक्छ ब्याङ्क ब्यालेन्सहरू हुन्छ पैसाको मात्र फ्लो बढ्दै जान्छ तपाईँलाई यी सारा किसिमका सुख सुविधा प्राप्त हुन्छ गाडी किन्नु भएको छैन गाडी किन्ने खालको वर्ष गाडी एक्सचेन्ज गर्ने खालको वर्ष घर सर्ने सा। घर कुनै नयाँ घर बनाउने त्यो खालको वर्ष पनि देखिएको छ तर यहाँ मैले यी सबै कुरा भन्दा भन्दै साढे साती शनिको कुरा पनि गरिरहेको छु त्यसबाट भने केही तपाईँ संयम रहनुपर्छ तपाईँको लागि चैत्र महिना असार महिना अनि कार्तिक महिना र मङ्सिर महिना प्रशस्त लाभ गर्छन् त्यस्तै गरी भगवान् शिवको शनि महाराजको उपासना गर्नाले भैरवको उपासना गर्नाले तपाईँका आउने समस्याको समाधान हुनेछ साढे साती शनिको लागि चाहिँ कालो चिजहरू दान गर्नुहोस् जसले तपाईँलाई शरीरमा आउने नकारात्मक रे ऊर्जा पोजिटिभ भएर जानेछ मानसपटलमा स्वच्छता आउनेछ अनि कसैको कुरा एक्सेप्ट गर्न मन लाग्नेछ घमण्ड तोडिनेछ धनको वर्षा जीवनको सुख पूर्ण रूपमा तपाईँले भोग गर्न पाउनुहुनेछ अर्को महत्त्वपूर्ण विषय तपाईँको लागि भन्दा उत्तरार्धका महिनाहरू बढी लाभ गर्छन् बढी फाइदाजनक छन् ती फाइदाको लागि तपाईँ अग्रसर हुनुहोला यस्तै जानकारीमूलक उपयोगी भिडियोहरू फेरि पनि पस्कनेछौँ लाइक सब्सक्राइब सेयर गर्न नबिर्सिनुहोला नमस्ते कुम्भ राशि एक्कासी सालमा कुम्भ राशिका बारेमा जानकारी गराउँदैछु कुम्भ राशि शनिको प्रधान राशि हो शनिका बारेमा कुरा गर्दा कुम्भ राशि छुट्दैन यानि कि ग्रहको स्वभाव आनी बानी शनिसँग हुने प्रधान गुणहरू चाहिँ कुम्भ राशि हुने जातक जातिकामा हुन्छ तपाईँको राशिले तपाईँको जीवनलाई कसरी अगाडि बढाउँदछ एकासी सालमा तपाईँले के के कुरा प्राप्त गर्नुहुन्छ कस्तो कस्तो प्लान गर्न सक्नुहुन्छ के के योजनाहरू बुन्दै हुनुहुन्छ या कति सफलतामा पुगिन्छ कसैलाई यसैले अरबपत्ती बनाउला कसैलाई यसैले रोडपत्ती बनाउला कसैको राजनीति यसैले माथि पुर्याउला कसैको राजनीति यसैले समाप्त गरिदिला कसैको इज्जत इमान प्रतिष्ठा यही शनि महाराजले माथि पुर्याउनुहुन्छ कसैको लागि यही शनि घाँडो हुन्छ यसका बारेमा कुराकानी गर्नेछु हाम्रो युट्युब च्यानललाई सब्सक्राइब लाइक सेयर गर्न नबिर्सिनुहोला दुई हजार एक्कासी साल कुम्भ राशिका लागि प्राय गोचरमा सबै ग्रहहरू अशुभ रहनेछन् सन। बृहस्पति शनि राहु केतुले त्यस्तो शुभफल निर्माण गर्न सक्दैनन् त्यही भएर मानसपटल तीव्र विरोधी हुनेछ दिमागका कतिपय गतिहरू सङ्कुचनमा आउनेछन् सही निर्णय गर्न नसक्नाले आफूलाई अप्ठ्यारोको महसुस हुनेछ आर्थिक सङ्कट आर्थिक मन्दी पारिवारिक व्यवस्थापनको चुनौतीहरू तपाईँलाई थपिनेछ स्वास्थ्यसँग सम्बन्धित कुराहरूबाट पनि ख्याल गर्नुपर्नेछ शनिने शिरमा बसेको कारणले गर्दा झुटा आरोपको सामना गर्नुपर्ने अप्रत्याशित घटनाक्रमहरूले तपाईँलाई समाउने कुनै घटना दुर्घटनाको भए पनि तपाईँलाई रहनेछ सन्तानका समस्याहरू अथवा सन्तानको सुखमा रम्न नपाउनाले पनि कुनै समस्याको समाधान नभएको जस्तो आफूलाई महसुस हुनेछ त्यसै गरी कुनै नसासँग सम्बन्धित रोग या नसासँग सम्बन्धित समस्याबाट केही तपाईँलाई पीडा पनि हुनसक्छ भाग्य भने केही प्रभावशाली रहेको कारण गरेका कामबाट भने केही प्रसिद्धि सुख र खुसी भने मिल्नेछ दोस्रो घरको राहु हो यहाँनिर धन सञ्चय नहुने धनको हानि हुने मन अशान्त रहने या बलिको कारणले गर्दा कुनै तीव्र विवाद आलोचनाको सामना गर्नुपर्ने छ बोल्दा विशेषभन्दा विशेष ख्याल गर्नुहोला ब्याङ्क ब्यालेन्सहरू कम भएर जानेछ ब्याङ्कमा भएको सम्पत्तिहरू रितिन सक्छ आफूले जोडेको पैतृकदेखि आफूले नै मिहिनेत गरेका सम्पत्तिहरूमा केही समस्या चुनौतीको सामना तपाईँले एक्कासी सालमा गर्नुपर्ने हुन सक्छ बृहस्पतिको प्रभाव जुन किसिमको छ यो बृहस्पतिको प्रभावले तपाईँको जीवनलाई दुःख या अशान्तिर लान सक्छ यो बृहस्पतिको प्रभावले भाग्यलाई धर्मलाई जागरणलाई मनको आनन्दतालाई जगाए पनि आर्थिक रूपमा तपाईँलाई चुनौती हुनेछ चारतिरबाट ऋणले घेर्न सक्छ कुनै नयाँ मुद्दा मामिला अथवा कुनै अफ्जसहरूको सामना पनि तपाईँले गर्नुपर्ने हुनेछ यहाँनेरि अष्टममा केतुले सामान्य घटना दुर्घटना स्वास्थ्यको हानिको सङ्केत पनि तपाईँलाई गरिरहेको छ तर राम्रो पक्ष के छ भने कुनै पनि जग्गा जमिन किनिसक्नु भएको छ घर बनाउने प्लान गर्दै हुनुहुन्छ भने घर बनाउने स्थिति आउन सक्छ विद्या पक्ष शैक्षिक पक्षमा केही सुधार उन्मुख हुनेछ प्रेम जीवन सफलतामा जानेछ लामो समयदेखि तपाईँको विवाहको लागि कुराकानी भइरहेको छैन भने कुराकानी अगाडि बढेर विवाहका सम्भावनाहरू देखिनेछन् रोगमा भने केही जटिलता केही समस्या के मानसिक दुःखहरू तपाईँले सामना गर्नुपर्ने हुनसक्छ ती चिजहरूमा पनि तपाईँले ख्याल यात्रा धार्मिक यात्राहरू हुनेछन् घरमा माङ्गलिक कार्यहरू हुनेछन् विवाह व्रतबन्ध पुराण या धार्मिक क्रियाकलापबाट मनको शान्ति तपाईँले प्राप्त गर्नुहुनेछ जागरण ज्योति जीवन तपाईँले त्यसमा पनि देख्नुहुनेछ यावत समस्याहरूलाई हेर्दै यावत समस्याहरूबाट छुटकारा पाउँदै तपाईँले जाने खालको योग दुई हजार एक्कासी सालमा देखिएको छ यहाँ यात्रै यात्रा यहाँ सामाजिक न्याय यहाँ तपाईँले राजनीतिक न्याय अथवा सादा जीवन उच्च विचारमा जानुभयो भने त्यसले तपाईँलाई हरेक चिजबाट लाभ दिनेछ घमण्ड र अहङ्कारको वृद्धि पनि हुनेछ गरेको नगरेका क्रियाकलापको तपाईँलाई एहसास अथवा एहसासै हुँदैन जीवन सुखको बिन्दुबाट अगाडि बढ्नेछ त्यसै गरी कर्म क्षेत्रमा उच्च मान सम्मान पदवी तपाईँले प्राप्त गर्नुहुनेछ केही हानि नोक्सानी भए तापनि त्यसले परिपूर्ति गर्नेछ सरुवा या उच्च मान सम्मानको योग पनि तपाईँलाई देखिएको छ नयाँ व्यापार बिजनेसको थालनी गर्नुभन्दा अगाडि कुनै योग्य ज्योतिषी गुरुसँग सरसल्लाह गरेर कुण्डली देखाएर मात्रै तपाईँले अगाडि बढ्नु होला यानि कि साढे साथी शनिको प्रभावले तपाईँलाई कतिपय अवस्थामा बुद्धिमा बिर्को लगाइदिनेछ फेरि मुद्दा मामिला झै झगडा सामान्य चिजको सामना गर्नुपर्ने भनी देखिन्छ यावत पक्षलाई विचार गर्दा दुई साल कम मध्यम वर्ष देखिएको छ यो वर्षमा गरिएका कतिपय गतिविधिहरू तपाईँलाई असफलतातर्फ धकेल्न सक्छ यो ज्योतिषीय नितान्त राशिफलको कुरा हो अब तपाईँको कुण्डलीमा कुनै यस्तो राजयोगहरू शुभयोगहरू या ध्रुवयोगहरू या उन्नति हुने या तपाईँको दशा राम्रो छ साढे साथी शनिमा पनि अगाडिका समयमा तपाईँले असफलता भोगिसक्नु भएको छ या दुःख भोगिसक्नु भएको छ भने यो साढे साथी शनिले कतिपय अवस्थामा तपाईँलाई फल दिन सक्छ यसले कतिपय अवस्थामा जागरण ल्याउन सक्छ कतिपय अवस्थामा सफलतामा पुर्याउन सक्छ यसको कुनै साँधी हुँदैन जुन शनिले रोडबाट तपाईँलाई अरबपत्ती खराबपत्ती बनाउने छ जुन शनिले खराबपत्तीबाट रोडमा ल्याउनेछ यो शनिको बारेमा मैले यहाँ चर्चा परिचर्चा गरेँ र शनिको प्रभावका बारेमा हामीले कुराकानी गरिरहेका छौँ अब म तपाईँहरूलाई कसरी बच्ने त शनिको लागि कालो चिजहरूको दान गर्न सकिन्छ भगवान् शिवको सोमबारको दिन व्रत उपासना गर्न सकिन्छ शनिबारको दिन माछा मासु लसुन प्याज केही पनि नखाने भेज बस्ने यसले शरीरको स्फूर्तिहरू बढाउनेछ शरीरमा कान्ति छाउनेछ अनि कुनै पनि कुरामा आलस्यता आउने छैन कर्ममा जागरुक हुनुहुनेछ शनि कर्म गर्ने ग्रह हो शनि न्याय दिने ग्रह हो शनि अनुशासनको ग्रह हो शनि तपाईँको जित गराउने ग्रह हो शनिले जित गराउँछ जहिले पनि यसरी तपाईँले कुनै न कुनै चिजको अनुशासनमा बसेर ध्यान धर्म तपस्या साधना गर्नुभयो भने तपाईँलाई प्रशस्त लाभ मिल्नेछ अर्को महत्त्वपूर्ण कुरा वैशाख महिना साउन महिना मङ्सिर महिना पौष महिना यी चारवटा महिनाहरू अत्यन्तै लाभदायक छन् यी चारवटा महिनामा गरेका कर्महरू तपाईँको लागि सफलतामा पुग्नेछ भाग्यवर्धक हुनेछ राज्यकारक हुनेछ जीवन दिने खालको हुनेछ यी चारवटा महिना तपाईँको लागि शुभै शुभ लाभै लाभ कीर्ति फैलाउने खालका यी चारवटा महिना तपाईँका लागि रहनेछन् यस्तै जानकारीमूलक उपयोगी ज्ञानवर्धक र जीवनमा काम लाग्ने कुराका बारेमा चर्चा गर्नेछौँ यो युट्युब च्यानललाई सब्सक्राइब लाइक सेयर गर्न नबिर्सिनुहोला नमस्कार मिन राशि दुई हजार एक्कासी सालमा मीन राशिको राशिफल कस्तो छ मीन राशि बृहस्पतिको गुण भएको राशि देव देवगुरु बृहस्पतिको गुण भएको राशि हो मीन राशि मीन राशिका बारेमा चर्चा परिचर्चा गर्दाखेरि कठोरता धार्मिकता कप्टिपना यी सारा चिजहरू यहाँ जोड्नुपर्ने अवस्था रहन्छ बृहस्पतिले दिने गुण स्वभाव आनी बानीका बारेमा हामीले कुराकानी गर्नुपर्ने हुन्छ मिन भनेको माछु स्वभाव कस्तो यसरी पनि हामीले कुराकानी गर्नुपर्ने हुन्छ दुई साल मिन राशिको राशि कस्तो छ त यसका बारेमा हामी कुराकानी गर्नेछौँ मिन राशिको लागि दुई हजार एक्कासी सालमा केही लाभ र केही हानिका बाटाहरू देखिएका छन् साढे साथी शनिको प्रभाव त छँदैछ फेरि भूमि वाहन कृषि जग्गा जमिन खनिज पदार्थ तेलन यो सारा चिजबाट लाभ मिल्नेछ नोकरीमा समस्या खेप्नु परे पनि अब्जस खेप्नु परे पनि जागिरै छोड्नु परे पनि घरै बस्नु परे पनि फेरि नयाँ जागिरको प्राप्ति हुने अथवा बा, सकारात्मक बाटोतर्फ जीवन र व्यवहार लाग्ने त्यो अवस्था एक्कासी सालले परिपुष्टि गरेको छ अथवा एक्कासी सालले देखाएको छ भनेर पनि भन्न मिल्छ यहाँ बृहस्पति शनि राहु केतु सबै खराब छन् यसले स्वास्थ्य मानसिक अवस्था यसले व्यवहारका कतिपय व्यवस्थाहरूलाई चिन्तित बनाउँदछ गोचरमा खासै शुभफल दिने अवस्थामा ग्रहहरू छैनन् गोचरमा अशुभताको प्रभाव बढी छ तर महिनै पछि ग्रहको परिवर्तन हुँदाखेरि केही न केही केही न केही हिसाबमा लाभ हानिको बाटो बनिरहन्छ सधैँ खराब सधैँ शुभ सधैँ सुख सधैँ दुःखको परिस्थिति ग्रह समय प्रकृति ईश्वर कुनै पनि चिजले त्यसरी निर्माणै गरेको छैन त्यस आधारमा यहाँ मैले राशिफलका बारेमा कुराकानी गरिरहेको छु शिरमा राहुको प्रभाव छ शिरमा राहुको प्रभाव हुँदा झडङ्ग रिस उठ्ने अनि कुटनीतिक राजनीतिक भ्रष्टाचारमा मोचिनुपर्ने कमिसन एजेन्टमा काम गर्दा कुनै तपाईँलाई समस्या आउने कुनै दलाली गर्दा तपाईँले समस्याको भोग्नुपर्ने भाग्यलाई विश्वास नगर्दा जीवनमा अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने भनेको नमान्दा दुःखको अवस्थालाई हेर्नुपर्ने तपाईँ कुनै पनि कुरा भनेको मानिरहनु भएको छैन भने तपाईँलाई समस्या पर्न सक्छ राम्रा नराम्रा कुरा छुट्याउने तागत राख्नुपर्छ मीन राशिले एक्कासी सालमा अनि मात्रै तपाईँले जीवनको बाटो देख्नुहुनेछ शिरमै राहु छ शिरमा राहु भएपछि कुनै पनि चिजहरूले जङ्गली जनावर घरपालुवा जनावर कुनै चिजहरूले टोक्न सक्छ अलिकति ख्याल गर्नुपर्छ कुनै पनि चिजबाट रोगको सङ्क्रमण बढ्न सक्छ रिसको स्थितिलाई हेर्नुपर्छ एक्पना आफ्नो चिजहरूलाई कतिपय हेर्न नसक्दा तपाईँलाई समस्या आउन सक्छ त्यसले तपाईँलाई अप्ठ्यारो स्थितिमा लान सक्छ त्यो कुरालाई विशेष ख्याल गर्नुपर्छ बोली वचनको प्रभाव भने अत्यन्तै मिठो र रा राम्रो रहनेछ वाणीको कारण धेरै सुख सुविधा तपाईँले भोग गर्नुहुनेछ बोलीको कारण भाग्य पनि वृद्धि हुनेछ बोलीकै कारण तपाईँले कतिपय हिसाबमा सजाय पनि काट्नुहुनेछ या तपाईँलाई राम्रो हुनेछ अनि ब्याङ्क ब्यालेन्स बढ्ने धनको सञ्चित बढ्ने भाग्यले साथ दिने ससुराली माउली पक्षबाट सहयोग मिल्ने घर परिवारमा सुख शान्तिको लागि तपाईँले पल गर्नै नपर्ने आफै सुख शान्ति भए जस्तो त्यो किसिमको महसुस हुने त्यो अवस्था छ पार्टनरसिपको काममा सतर्क रहनुहोला साझेदारीका कुराबाट हानि हुनसक्छ आफन्त आफ्नै गोत्रीयभित्र कुनै विवादहरूको सामना गर्नुपर्ने कुनै जग्गा जमिनका विषयलाई लिएर मुद्दा मामिलाको सामना गर्नुपर्ने यो अवस्था आउन सक्छ यो कुरालाई ख्याल गर्नुहोला अर्को हो जुन राजयोग छ त्यो राजयोगले जीवन पद्धतिलाई अगाडि बढाउनु सक्दैन जुन राजयोग छ त्यसले दुःखलाई पचाउन सक्दैन जुन राजयोग छ त्यसले अस्थिरतालाई देख्न सक्दैन भनेर ज्योतिष ज्योतिषशास्त्रले बताउँदछ त्यही कुरा म तपाईँहरूलाई बताइरहेको छु त्यस कारण यी सबै चिजलाई हेर्न देख्न भोग्न सिक्नुपर्ने अवस्था तपाईँको जीवनमा एक्कासी सालमा छ र अर्को कुरा चाहिँ चतुर्थ स्थानमा घर गर, निर्माण गर्दै हुनुहुन्छ अथवा जग्गा किन्दै हुनुहुन्छ परिवारमा कुनै पूजा या पुराण लगाउँदै हुनुहुन्छ या कुनै राम्रो किसिमको कर्महरू गर्दै हुनुहुन्छ भने यसबाट प्रशस्त लाभ तपाईँले उठाउन सक्नुहुनेछ सन्तान पक्ष बलियो छ सन्तानको कारण प्रेम बढ्नेछ सन्तानको स्थितिबाट सुख मिल्नेछ सन्तानले कुनै विदेश यात्राहरू बोलाउन सक्छन् देश विदेशको भ्रमण गर्ने योगको वर्ष पनि छ यात्रा गर्न मन लाग्नेछ अनेकौँ किसिमका बाधा विघ्न समस्याबाट तपाईँ निक्लिनुहुनेछ अनेकौँ किसिमका समस्याबाट छुटकारा मिल्नेछ जीवन सुखको बाटोमा अगाडि बढ्नेछ रोग ऋण शत्रु भने तपाईँले जित्नुहुनेछ साढे साथी शनिको प्रभाव त छँदैछ फेरि यहाँ यसले झुटा आरोप झुटा मुद्दा झुटा किसिमका अब्जसको सामना गराउनेछ सा। काम गर्दै गरेको ठाउँमा पनि तपाईँलाई मन खिन्न हुने बस्न लाग्ने निराशा हुने कामप्रति नै सन्तुष्टि नहुने गरिरहेको चिजप्रति नै तपाईँलाई आघात प्रेम नहुन सक्छ जे कुरा गरिरहनु भएको छ त्यो चिजमै तपाईँलाई नैरस्यता निराशा त्यो चिज सक्छ त्यो चिज तपाईँले हेर्नुपर्नेछ यात्रामा भने धन लाभ हुनेछ यात्रामा भने जीवन पद्धति अगाडि बढ्नेछ यात्रामा भने तपाईँले भोग विलास बढाउनु पर्नेछ तपाईँले सुखको बाटो रोज्नुपर्नेछ तपाईँले दुःखलाई पर्ने वर्ष पनि देखिएको छ यात्रामा सुख नै हुने खालको छ पति पत्नी बिचमा अलि तिक्तता हुनेछ यदि डिभोर्सको केस कोर्टमा छ त्यहाँ पुगिरहेको छ भने तपाईँको डिभोर्स फाइनल हुनसक्छ अथवा यात्राबाट ज्ञान सिक्नुहुनेछ यात्राबाटै तपाईँले नयाँ बिजनेस व्यापार जान्नुहुनेछ कुनै कमिसन एजेन्टबाट अथवा दलालीबाट पनि पैसा आउने खालको वर्ष देखिएको छ ध्यान धर्म तपस्या योग साधनाबाट केही न केही नयाँ चिजहरू तपाईँको हात लाग्नेछ भाग्य प्रभावशाली र सकारात्मक देखिएको छ कीर्ति तपाईँको बढेर जानेछ ईश्वरीय शक्ति तपाईँको बढेर जानेछ राजयोगले ठाउँ पाउनेछ भाग्य प्रभावशाली रहनेछ बोलीको कारण सुखको अनुभूति हुनेछ त्यसै गरी दैनिक रूपमा कुनै पनि कर्महरू गर्दै हुनुहुन्छ त्यसबाट प्रशस्त धन लाभ हुनेछ समाजमा मान सम्मान यस कृतिहरू प्राप्त हुनेछ आमदामीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन् सकारात्मक भन्दा सकारात्मक चिजहरूबाट केही न केही लाभको अवस्था तपाईँले प्राप्त गर्नुहुनेछ कोर्टमा मुद्दा मामिला छ अथवा कुनै पनि झगडाको सामना तपाईँले गर्दै हुनु त्यसको समाधान भएर जानेछ अनावश्यक खर्चहरू भने तीव्र हुनेछ नसोचेको ठाउँबाट पैसा आउने नसोचेकै ठाउँमा जाने आफ्नो हात खाले हुने ब्याङ्क खाले हुने अथवा ऋणले छिचिरहने धनको सन्चिति नहुने यो खालको वर्ष पनि देखिएको छ समग्रमा दुई साल मध्यम फलदायी वर्ष छ केही महिनाहरू जेठ महिना अनि भदौ महिना माघ महिना पौष महिना यी चारवटा महिना भने फलिभाव हुनेछ भगवान् शिवको गणेश भगवानको उपासना गर्दा गर्दै भैरवलाई पनि तपाईँले उपासना गर्नुभयो बिहान सधैँ सूर्यलाई जल चढाउनु भयो अनि एक आधा घन्टा ध्यान मेडिटेसन योग गर्ने तपाईँको बानीको विकास भयो भने तपाईँलाई सुख शान्ति लाभै लाभ प्राप्त हुनेछ मन आनन्दको बाटोमा जानेछ ध्यान गर्ने बानीको विकास गर्नुहोस् यसले दिमागमा आएका शरीरमा आएका विचारलाई निर्मोल बनाउँछ चित्तलाई स्थिर बनाउँछ ईश्वरप्रतिको जागरणमा तपाईँ लाग्नुहुनेछ त्यहाँबाट सफलतामा पुग्न धेरै समय कुर्नै पर्दैन यस्तै जानकारीमूलक लाभप्रद र जीवन उपयोगी भिडियोका साथ फेरि आउनेछौँ सा। लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला नमस्कार